हेलो नमस्ते। म आज एउटा नयाँ भिडियो बनाउने प्रयास गर्दैछु है। हाम्रो एउटा योभन्दा अगाडि हामीले इन्डिटरमिनेट फर्म्सहरू क्लासमा हेरिसकेका छौँ है। त्योभन्दा पछाडि आइसकेपछि अब हाम्रो नेक्स्ट टपिक भनेको एसिम्प्टोट्स भन्ने छ। र अब एसिम्प्टोट्स चाहिँ हामीलाई किन चाहियो भन्दाखेरि अब हामी बिस्तारै बिस्तारै यो कर्ड ट्रेसिङतिर इन्ट्रोड्युस हुँदैछौँ है, छिर्दैछौँ। र कर्ड ट्रेसिङको लागि चाहिँ जस्तो अहिलेसम्म हामीले जानेको बेसिक मेथड भनेको कुनै एउटा फङ्सन दियो, सपोज भनौँ न एफ अफ एक्स इक्वल टु एक्स स्क्वायर माइनस 4x प्लस 5 भन्यो भने यसको एक्स र एफएक्सका पोइन्टहरू निकालेर प्लट गर्ने यो क्वाड्रेटिक कर्भ हो होइन। यसको भ्यालुहरू हामी दुई चारवटा भ्यालु निकालेर यसलाई ट्रेस गर्न सक्छौँ। जस्तो सिम्पल कर्भहरूमा क्युबिक कर्भमा पनि सकिएला, तर कुनै कुनै कर्भ यस्तो फर्ममा आउँछन् कि जस्तो भनौँ न एक्स स्क्वायर वाई स्क्वायर माइनस एक्स वाई स्क्वायर प्लस एक्स स्क्वायर वाई माइनस एक्स प्लस वाई प्लस 1 इक्वल टु 0 सपोज। यस्तो अल्जेब्रिक कर्भ आयो होइन, जसलाई हामी एक्सप्लिसिट फर्ममा लेख्न सक्दैनौँ। भनेपछि यस्तो कर्भहरूलाई हामीले ट्रेस गर्नु पऱ्यो भने कसरी कर्भ ट्रेस गर्ने त होइन। हामीले यसका पोइन्ट्सहरू निकालेर सबै सम्भव हुँदैन। यसको स्केच चाहिँ कस्तो फर्ममा आउँछ त होइन। त्यसको लागि हामीले यसका एसिम्प्टोट्सहरू स्टडी गरेर होइन, एसिम्प्टोट्सहरू स्टडी गरेर कतिवटा एसिम्प्टोट्स छन् अथवा यो कर्भको चाहिँ कतिवटा पार्ट्सहरू रहेछन्, त्यो कर्भको पार्ट्सहरू प्लेनमा कसरी रहेको छन् भन्ने स्टडी गरेर चाहिँ हामी यसलाई स्केच गर्न सक्छौँ। त्यसको लागि नै यो एसिम्प्टोट्स भन्ने चाहिँ यो कर्भ ट्रेसिङको एउटा टुल्स हो है। त्यसैले यो हामीले जान्नु जरुरी छ। वाट आर एसिम्प्टोट्स अथवा वाट इज एसिम्प्टोट भनेदेखि एसिम्प्टोट्स भनेको यो जस्ट थिङ द्याट इज रिलेटेड टु द कर्भ है। यो कर्भसँग रिलेटेड कुरा हो है। भनेपछि एसिम्प्टोट्स भन्नलाई हामीलाई कर्भको इक्वेसन गिभन हुनुपर्छ है। कर्भको इक्वेसन कस्तो कस्तो फर्ममा हुनसक्छ भनेर माइट बी अ भेरी सिम्पल फर्म, एक्सप्लिसिट फर्म वाइ इक्वल टु एफएक्स हुनसक्छ होइन, अथवा यस्तो फर्ममा हुनसक्छ एफ अफ एक्स वाइ इक्वल टु 0 को फर्ममा हुनसक्छ। यो अल्जेब्रिक फर्ममा भयो होइन, अल्जेब्रिक कर्भ भन्यो होइन। दुइटै यो कार्टेसियन फर्म एक्स र वाइको फर्ममा आयो। भने चाहिँ अर्को के हुनसक्छ भन्दाखेरि यो भनौँ न आर इक्वल टु एफ थीटा भनेको पोलर फर्ममा हुनसक्छ होइन। मेनली हामीले दुईवटा अल्जेब्रिक र पोलर फर्म दुईवटा फर्ममा हेर्छौँ। र सुरुमा हामी एसिम्प्टोट्स भनेको मेनली चाहिँ यो अल्जेब्रिक कर्भ्सहरू वाइ इक्वल टु एफएक्स र एफएक्स वाइ इक्वल टु 0 को फर्ममा यदि कर्भ्सहरू दिएको रहेछ भने त्यसको चाहिँ एसिम्प्टोट्स कसरी फाइन्ड आउट गर्ने होइन, त्यसलाई हामी स्टडी गर्छौँ। अब फर्स्ट अफ अल फर्स्टमा के गरौँ भन्दाखेरि एसिम्प्टोटको कन्सेप्ट के हो त, वाट इज एन एसिम्प्टोट होइन। र एसिम्प्टोट भनेको के हो होइन। लेट्स बिगिन फ्रम भेरी सिम्पल इक्जाम्पल होइन। वी आर डुइङ एभ्रिडे, हामी धेरै पटक प्रयोग गरिसक्यो एकदम सजिलो इक्जाम्पल, हामीले लिमिट कन्टिन्यूमा धेरै युज गरेको इक्जाम्पल। सपोज वाइ इक्वल्स टु 1/x। इफ यु सी दिस फङ्सन दिस इज इन द फर्म अफ वाइ इक्वल टु एफ अफ एक्स होइन। यो वाइ इक्वल टु एफ अफ एक्सको फर्ममा छ भनेपछि अब यहाँ तिमीले कन्टिन्युटीमा के भन्थ्यौ भन्दाखेरि दिस फङ्सन इज डिसकन्टिन्युस एट एक्स इक्वल टु 0 है, तिमीले त्यो भन्छौ। त्यो भन्दा भन्दै यसको कर्भलाई चाहिँ इफ यु ट्राई टु प्लट अन द प्लेन है, किनभने अब यो एक्स टेन्स टु 0 हुँदाखेरि के हुन्छ, एक्स टेन्स टु 0 वाइ टेन्स टु इन्फिनिटी हुन्छ है। भने चाहिँ अब एक्स टेन्स टु 0 क्यान बी डन इन 2 वेज है। एउटा के हुनसक्छ, एक्सको भ्यालु 0 भन्दा ठुलोबाट 0तिर आउन सक्ने, एक्स टेन्स टु 0 फ्रम द राइट। अर्को एक्सको भ्यालु 0 भन्दा सानोबाट 0तिर आउने नेगेटिभबाट एक्स टेन्स टु 0 फ्रम द लेफ्ट। अब पहिला हामीले एक्स टेन्स टु 0 फ्रम द राइटबाट स्टार्ट गऱ्यौँ है। स्टार्ट गऱ्यो भने सपोज भनौँ न यहाँनिर 1 2 3 यस्तो 4 हुँदै आएको छ होइन। अब यता 1 2 3 4 5 6 7 8 9 10 11 12 अब यता -1 -2 -3 -4 -5 -6 -7 सो गरौँ होइन। अब यसो गर्दाखेरि फर्स्ट लेट्स सी फ्रम एक्स टेन्स टु 0 फ्रम द राइट है। एक्स टेन्स टु 0 फ्रम द राइट हुँदाखेरि क्यान बी इफ यु स्टार्ट फ्रम एक्स इक्वल टु 2, अब एक्स इक्वल टु 4 भन्यो भने वाइ इक्वल टु 1/4 मिन्स भेरी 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 नियर टु एक्स एक्सिस। सपोज इफ यु से एक्स इक्वल टु 3 देन एक्स इक्वल टु 1/3 इट्स अल्सो भेरी नियर टु लिटल बिट हायर। एक्स इक्वल टु 2 means y equal to 1/2
x equal to 1, x equal to 1, then y equal to 1. Then x equal to 1 by 2. If you go and taking the number between 0 and 1, what happens? If you take x equal to 1 by 2, then error y will be equal to 2. Then if you take x equal to 1 by 4, then y will be 4. And in this way, if you go on, so if you take x equal to 1 by 10, y will be 8. Means you will get a curve this way. As you go near and near to the x-axis, that means x tends to 0. Then y goes very, very higher and higher and higher and higher and higher. Means x tends to 0 means x जति जति 0 को नजिक जान्छ यो कर्भ चाहिँ यो भर्टिकल y एक्सिस एकदम नजिक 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 भएर जान्छ एकदम क्लोज भएर जान्छ बट इट डजन्ट इन्टरसेक्ट किन इन्टरसेक्ट गर्दैन भन्दाखेरि इन्टरसेक्ट गर्ने त्यति बेला जति बेला चाहिँ x इक्वल टु 0 हुन्छ त्यसले मात्रै y एक्सिसमा पर्छ भनेपछि x टेन्ड्स टु 0 भन्ने बित्तिकै त के हुन्छ त कर्भ closely what goes towards y axis भनेपछि x को भ्यालु जति सानो लिन्छन् 0 को सपोज भन्नु x इक्वल टु 0.000000001 if you take then what is the value of y you can imagine 1 and 1 2 3 4 5 6 7 8 9 10 zeros 1 2 3 4 5 6 7 8 9 10 zeros means see how far is it यो कति टाढा छ है सो त्यसको अर्थ भनेको तिमीले x को भ्यालु त 0 को नै त जति सानो पनि लिन्छ दिस एन एक्जाम्पल भन्ने तर 0.100 zeros and 1 if you take it last त्यो कति सानो नम्बर हुन्छ हैन भनेपछि x को भ्यालु जति 0 को नजिक आउँछ y को भ्यालु टेन्ड्स टु इन्फिनिटी त्यसको अर्थ भनेको x को भ्यालु जति जति 0 को नजिक आउँछ द कर्भ लाइज very very near to the line y axis यो x को भ्यालु 0 को नजिक आउँदाखेरि x टेन्ड्स टु 0 हुँदाखेरि द डिस्टेन्स बिट्विन द कर्भ अब हामीले कुन डिरेक्सन लिइरहेको छौँ अहिले कुनै एउटा पोइन्ट पहिले हामीले यहाँ एउटा पोइन्ट लियौँ 4 हुँदाखेरि x इक्वल टु 3 हुँदा अर्को पोइन्ट x इक्वल टु 2 हुँदा अर्को पोइन्ट x इक्वल टु 1 हुँदा अर्को पोइन्ट x इक्वल टु 1/2 हुँदाखेरि अर्को पोइन्ट गर्दाखेरि पोइन्ट्स कुन डिरेक्सन लिइरहेको छौँ हामीले हैन यो जुन हामीले कर्भको पोइन्टहरुलाई चाहिँ वी आर मुभिङ अ पोइन्ट अन द कर्भ हैन टु द इन्फिनिटी हैन एज x टेन्ड्स टु 0 हैन अथवा x टेन्ड्स टु 0 हुँदाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो कर्भको पोइन्टहरु चाहिँ कता इन्फिनिटीतिर जाँदो रहेछ हैन त्यसको मिनिङ के हो त भन्दाखेरि जति जति यो कर्भ चाहिँ इन्फिनिटीतिर जान्छ नि त्यति त्यति द डिस्टेन्स बिट्विन दिस कर्भ एन्ड दिस लाइन मिन्स y एक्सिस टेन्ड्स टु 0 that's why we say that y axis is asymptote to the curve right y equal to 1/x यो y axis के भयो त asymptote भइरहेछ यो हामीले कताबाट हेर्दैछौँ भन्दा x टेन्ड्स टु 0 फ्रम द राइट अब होइन अब लेफ्टबाट हेर्यो भने x को भ्यालु नेगेटिभली अनि सपोज भने यहाँ -1 -2 -3 अघि जस्तै कन्डिसन आउँछ तर यहाँ फरक के हुन्छ भन्दाखेरि अब नेगेटिभ भ्यालुहरु भएको हुनाले कर्भ कसरी जान्छ यसरी जान्छ हैन it goes to negative infinity as x tends to 0 from the left the curve tends to the points on the curve tends to infinity है इन्फिनिटी तिर जान्छ यो हैन त इन्फिनिटी तिर जान्छ यो कहाँसम्म जान्छ हामीलाई थाहा छैन भन्नु मतलब जति जति x चाहिँ 0 भन्दा लेफ्ट साइडबाट 0 को नजिकतिर जान्छ त्यसपछि कर्भ चाहिँ के हुन्छ त becomes very very closer to y axis on the negative part अघि पोजिटिभ पार्टमा थियो अनि नेगेटिभ पार्ट हामीले एज अ होल हेर्यो भने यहाँ तिमीले दुईटा कर्भ देख्छौ बट इट्स नट वी डोन्ट से दिज आर द टु कर्भ्स दिज आर द व्हाट कल्ड पार्ट्स अफ द सेम कर्भ यो दुईटै कर्भले चाहिँ एज अ होलमा इट रिप्रेजेन्ट्स द फङ्सन y इक्वल टु 1/x है त्यसैले यो त कर्भ यो दुईटा पार्ट्सहरु एउटै कर्भको दुईटा पार्ट्सहरु हुन् हैन र अब यहाँ हेर्यो भने हामीले x टेन्ड्स टु 0 आइदर फ्रम द लेफ्ट अर फ्रम द राइट हुँदाखेरि द कर्भ of y equal to 1/x goes very very closer to y axis अथवा the distance between y axis and a point on the curve at infinity becomes 0 as x tends to 0 है x tends to 0 हुँदाखेरि यो कर्भमा भएको हैन कर्भको इन्फिनिटीमा भएको कुनै एउटा पोइन्ट र यो y axis बीचको डिस्टेन्स जता हेरे चाहे पोजिटिभ तिर हेरे चाहे नेगेटिभ पार्ट तिर हेरे becomes 0 tends to 0 right that's why we say that y axis is an asymptote to the curve भनेपछि y axis भनेको x equal to 0 भनेपछि यहाँ के भयो भन्दाखेरि
y equal to 1 by x, right? Y equal to 1 by x tends to infinity as x tends to 0. That's why x equal to 0 is asymptote to the curve y equal to 1 by x भनेर एउटा कन्सेप्ट भयो है। अब अर्कोमा तिमीले यताबाट हेऱ्यो भने फेरि यहाँ के छ भन्दाखेरि अब यो तपाईँ हेर भने एक्स एक्सिस पनि यसको एसाइम्प्टोट जस्तो देखिन्छ। किन होला भन्दाखेरि जति जति तिमी एक्सको भ्यालु इन्फिनिटीतिर जान्छ यहाँ हेर्दैछौ होइन, एक्सको भ्यालु इन्फिनिटी बनाएर जस्तो एक्सको भ्यालु 5 भने 1 बाई अझै तल आउँछ, एक्सको भ्यालु 6 भने 1 बाई 6 भने कर्भ अझै तल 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 झर्दै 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 आउँछ। बट इट नेभर क्रसेस द एक्स एक्सिस, नेभर क्रसेस द एक्स एक्सिस है। भनेपछि जति जति एक्सको भ्यालु इन्फिनिटीतिर जान्छ द डिस्टेन्स बिट्विन एक्स एक्सिस बिट्विन अ पोइन्ट अन द कर्भ भनौँ न, यो कर्भको इन्फिनिटीमा भएको कुनै एउटा पोइन्ट र यो एक्स एक्सिस बिचको डिस्टेन्स बिकम्स 0, टेन्स टु 0 एज एक्स टेन्स टु इन्फिनिटी है। त्यसको अर्थ भनेको यहाँ के हुने भन्दाखेरि एक्सको भ्यालु यता पोजिटिभ इन्फिनिटीतिर गए पनि नेगेटिभ इन्फिनिटी पनि त्यस्तै देखिन्छ केस है, यता पनि घट्दै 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 आउँछ, तिमीले यहाँ हेर्न सक्छौ होइन। भने यहाँनिर एक्स टेन्स टु आइदर टु पोजिटिभ इन्फिनिटी अर नेगेटिभ इन्फिनिटी जे होस् त्यति बेला के हुन्छ द डिस्टेन्स बिट्विन अ पोइन्ट एट इन्फिनिटी अन द कर्भ एन्ड द एक्स एक्सिस टेन्स टु 0 भनेको यो कर्भ चाहिँ यो एक्सको भ्यालु जति जति इन्फिनिटीतिर जान्छ होइन त्यो कन्डिसनमा यो कर्भ comes very very close towards the x axis on both sides, right? Either on positive or on negative. That's why your x axis is also, that means y equal to 0, right? X axis is also an asymptote to the curve y equal to 1 by x, right? So what is actually an asymptote? From this example just I am going to tell you, right? के हो त asymptote भनेको भन्दाखेरि asymptote भनेको is a straight line, it's nothing, right? The straight line. What type of straight line? We have been given a curve, right? We have been given a curve y equal to fx and a straight line, okay? And a straight line is said to be an asymptote to the curve y equal to fx if the distance of any point on the curve, right, through this line y equal to mx plus c tends to 0 as this point moves to infinity along this curve. भनेको हामीले कहाँ लिनु पर्यो डिस्टेन्स लिँदाखेरि चाहिँ यहीँनिर लिने होइन हैन, यो पोइन्ट चाहिँ इन्फिनिटीतिर मुभ हुँदाखेरि भने त्यसको अर्थ भनेको हामीले हुनसक्छ एक्स टेन्स टु इन्फिनिटी लाने हुनसक्छ अथवा वाइ टेन्स टु इन्फिनिटी जे होस् हैन, त्यो पोइन्ट चाहिँ इन्फिनिटीतिर मुभ हुँदाखेरि त्यो पोइन्ट र त्यो लाइन बिचको डिस्टेन्स चाहिँ टेन्स टु 0 हुन्छ भने इन द्याट केस द स्ट्रेट लाइन विल बी द asymptote to the given curve y equal to fx, right? So you can imagine that an asymptote is a line which is tangent or which touches the given curve at infinity, right? त्यस्तो straight line हो जसले चाहिँ दिएको कर्भलाई इन्फिनिटीमा टच गर्छ है। र अब एनालाइटिकली भन्दाखेरि चाहिँ हामीले के भन्ने हो भन्दाखेरि an asymptote is a straight line, right? The straight line asymptote to a curve y equal to fx is a straight line. कस्तो straight line भन्दाखेरि अब यस्तो straight line जसको perpendicular distance from a point on the curve हैन, from a point on the curve tends to 0 as the points moves along the curve to infinity हैन। कर्भ चाहिँ के त्यो पोइन्ट चाहिँ यो कर्भ हुँदै हुँदै इन्फिनिटीतिर मुभ हुँदाखेरि त्यो पोइन्टदेखि यो लाइनसम्मको डिस्टेन्स चाहिँ टेन्स टु 0 भने त्यसलाई चाहिँ हामी के भन्छौँ, वी कल द्याट asymptote, right? And I have given this all in its definition, all in your notes, and you can go through these notes. So what should you consider भन्दाखेरि जस्तो अब यहाँ asymptote भनेको के भनेको भन्दाखेरि एउटा कर्भ हुने भयो, एउटा स्ट्रेट लाइन हुने भयो, कुनै एउटा पोइन्ट px लियो कर्भको हैन, लेट द pm बी द परपेन्डिकुलर डिस्टेन्स अपन द लाइन y इक्वल टु mx प्लस c भनेपछि अब यो pxy लाई चाहिँ हामीले इन्फिनिटीतिर मुभ गराउँदाखेरि अब यो डिस्टेन्स भन्दा pm यता यता सधैँ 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 आउँछ हैन। भनेपछि यो कर्भ हुँदै हुँदै यो पोइन्ट चाहिँ इन्फिनिटीतिर मुभ हुँदाखेरि if this distance tends to 0 then at that condition only we call this y equal to mx plus c to be the asymptote of the curve y equal to fx. So one thing you have to note down here is that what kind of curve can have asymptote?
एज वी आर टकिङ होइन हामीले के भन्दैछौँ भन्दाखेरि वाइ इक्वल टु एमएक्स प्लस सी अर एनी स्ट्रेट लाइन चाहिँ कुनै स्ट्रेट लाइन चाहिँ कुनै कर्भको चाहिँ एसिम्प्टोट हुने हो भने होइन हामीले के भन्यो भन्दाखेरि कुनै स्ट्रेट लाइन चाहिँ कुनै कर्भको एसिम्प्टोट हुने हो भने होइन त्यो एउटा स्ट्रेट लाइन दियो होइन एउटा कुनै कर्भ दियो सपोज यस्तो जस्तो पनि हुनसक्ला होइन अनि सपोज यसको पोइन्ट पी भनौँ होइन स्ट्रेट लाइन भन्यो वाइ इक्वल टु एमएक्स प्लस सी भनौँ यसलाई वाइ इक्वल टु एफ अफ एक्स भनौँ अब यहाँबाट हामीले सपोज यो पी भन्ने पोइन्ट यता ल्याउँ न यहाँबाट पपुलर डिस्टेन्स ड्रप गरिरहेको छ भने चाहिँ अब हामीले त घटाउँदै जानु पर्यो डिस्टेन्स त्यसको अर्थलाई पीलाई हामीले इन्फिनिटीतिर मुभ गराउनु पर्यो एलोङ दि कर्भ भनेको छ वी निड टु मुभ दिस कर्भ एज वी मुभ दिस पोइन्ट एलोङ दि कर्भ टु इन्फिनिटी द डिस्टेन्स मस्ट टेन्स टु जिरो पिएम मस्ट टेन्स टु जिरो है भन्नुको मतलब यो पिएक्सवाई भन्ने पोइन्ट हामीले भन्यो भने एक्सवाईदेखि यो लाइनसँगको डिस्टेन्स भनेको त कति हुन्छ त वाइ माइनस एमएक्स माइनस सी अपन स्क्वायर रुट अफ 1 प्लस एम स्क्वायर होइन के हुनु पऱ्यो टेन्स टु जिरो हुनु पऱ्यो अथवा यो भनेको वाइ माइनस एमएक्स माइनस सी टेन्स टु जिरो एज द पोइन्ट्स मुभ्स एलोङ द कर्भ टु इन्फिनिटी हुनु पऱ्यो होइन अब हुनसक्ला यहाँ एक्सटेन्स टु इन्फिनिटी हुनसक्ला होइन अथवा एक्सटेन्स टु जिरो हुनसक्ला होइन जे होला होइन यो के हुनु पऱ्यो यो वाइ माइनस एमएक्स माइनस सी भनेको चाहिँ के हो भन्दाखेरि एक्स वाइदेखि वाइ इक्वल टु एमएक्स प्लस सीसँगको डिस्टेन्स हो नि त होइन यो टेन्स टु जिरो होइन एज द पोइन्ट्स मुभ्स एलोङ द कर्भ टु इन्फिनिटी भयो भने त्यति बेला चाहिँ दिस स्ट्रेट लाइन वाइ इक्वल टु एमएक्स प्लस सी विल बी एसिम्प्टोट टु द कर्भ फर गिभन भ्यालु अफ एम एन्ड सी भनेको होइन भनेपछि अब वाट काइन्ड अफ कर्भ क्यान हेभ द एसिम्प्टोट्स होइन अब हामीले यहाँ डेफिनेसनै भनिसक्यौँ होइन एज द कर्भ एज अ पोइन्ट अन द कर्भ मुभ्स टु इन्फिनिटी भनेपछि कर्भ इन्फाइनाइट हुनु पऱ्यो है त्यसमा अनबाउन्डेड कर्भको मात्रै एसिम्प्टोट एक्जिस्ट गर्न सक्छ बाउन्डेड कर्भ जस्ट लाइक सर्कल होइन अनि इलिप्स अब सर्कलको कहाँबाट एसिम्प्टोट हुने बिकज द पोइन्ट्स क्यान नट मुभ टु इन्फिनिटी सबै पोइन्टहरू फाइनाइट हुन्छ होइन अब इलिप्समा सर्कलमा नहुने भयो इट मे बी इन प्याराबोला हाइपरबोला होइन तिनीहरू एसिम्प्टोट्स हुने भयो अथवा अनबाउन्डेड कर्भहरूको मात्रै के हुन्छ एसिम्प्टोट हुन्छ यु निड टु किप इन माइन्ड है भन्दाखेरि फाइनाइटली बाउन्डेड कर्भ्स डु नट ह्याभ एसिम्प्टोट्स सो आई थिङ्क यु क्यान डिफाइन वाट इज एन एसिम्प्टोट सो यु क्यान डिफाइन एसिम्प्टोट एज अ स्ट्रेट लाइन है a straight line is said to be an asymptote to a curve y equal to fx if the perpendicular distance from a point on the curve upon the line tends to 0 as the point on the curve moves to infinity along the curve. And that's the definition of asymptote, and I gave you just example also. Okay, then now first is I told you earlier that in first part we'll be determining the asymptote of algebraic curves. Algebraic curve, that means which have been given in the form of equation containing x and y. Okay, so भने अब कसरी डिटरमाइन गर्ने त है डिटरमाइन गर्ने कसरी त फर्स्ट अफ अल हाउ मेनी काइन्ड्स अफ एसिम्प्टोट्स क्यान बी देयर भने चाहिँ हामीले भन्यो एसिम्प्टोट्स इज अ स्ट्रेट लाइन सिम्पली स्ट्रेट लाइन भने चाहिँ हाउ मेनी काइन्ड्स अफ स्ट्रेट लाइन्स आर देयर आर 3 टाइप्स अफ स्ट्रेट लाइन one might be horizontal, one might be vertical, and one might be oblique. So asymptotes are also of 3 types होइन तीनटा टाइप्सको छ है भने चाहिँ एउटा के भनेको त horizontal asymptote means asymptote parallel to x axis, vertical asymptote means asymptotes parallel to y axis, and next is oblique asymptote means parallel to neither of the axis कुनै एक्सिसमा पनि parallel नभएको भने चाहिँ we have got 3 kinds of asymptotes. So first we'll deal with vertical asymptotes. Let's see. Vertical asymptotes. Vertical asymptote means asymptotes which are parallel to y-axis. Okay. Then let's see some figures at first. Okay. And I will be looking a straight line. Vertical asymptote means a straight line, a vertical line we need to search that satisfies the conditions of asymptotes. Means you know the equation of vertical line has the form x equal to a. Means we need to find a straight line x equal to a.
for given y equal to fx. Suppose let the given curve be y equal to fx, isn't it? Then under what condition a vertical line x equal to a will be asymptote to this curve? We need to search. Okay? And this कस्तो हुनु पर्यो भने x tends to a हुँदाखेरि y tends to infinity भयो भने just before we have seen the example हैन x को भ्यालु चाहिँ tends to a from either from any side है जुनै साइडमा y को भ्यालु it may be positive infinity or negative infinity that doesn't consider that infinity तिर जानु पर्यो हैन त्यो कन्डिसन भयो भने x equal to a will be an asymptote and we call this the vertical asymptote because this is the vertical straight line हैन भनेपछि अब so let's see some figures हैन फिगर्सहरु हेरौँ त हामीलाई So, अब 3-4 फिगरलाई पहिला स्टडी गरौँ then you will know what is the vertical asymptote and how to find it हैन हामीलाई थाहा भइहाल्छ जस्तो let's see the first example x equal to a straight line let's see a curve goes like this. Let's say this is x equal to a and this is y equal to fx. The curve is the figure 1, let's say. And let's see the next second figure. Next might be, let's say this is the x equal to a, line x equal to a and curve goes this way, means I'll give the direction of point. So this second figure, let's say, and third one might be also x equal to a. So this line x equal to a might be the curve may go this way downward to negative infinity. And this, let's say this is third figure and next one. The last figure, let's see. Sorry, I make this negative infinity part here. Take the line x equal to a, and from this part, may the curve may come this way and goes towards the downward this way. Y equal to fx. See the fourth figure. Y equal to fx. This also y equal to fx. Okay, now here I have taken a vertical line x equal to a and curve y equal to fx. यो चारटै फिगरमा हेऱ्यो भने जस्तो फर्स्टमा हेऱ्यो भने x tends to a from the left है यसलाई हामी कसरी लिन सक्छौँ भन्दाखेरि लिमिट x tends to a minus 0 पनि लेखा हुन्छ मैले सरी a पावरमा माइनस जस्तो लेखेँ हैन यो f of x equal to यो पोजिटिभ इन्फिनिटी भयो है भनेको x tends to a from the left हुँदाखेरि यो y tends to positive infinity अथवा fx tends to positive infinity भयो हैन एउटा कन्डिसन अर्को कन्डिसन कस्तो भयो यहाँनेरि भन्दाखेरि यहाँ त अब x tends to a from the right छ भने यो कस्तो भयो त लिमिट x tends to a प्लस भनेर लेख्यो f of x हुँदा यहाँ पनि पोजिटिभ इन्फिनिटी नै छ हैन यहाँ हेर्यो भने x tends to a माइनस लेफ्टबाट छ नि त हैन लिमिट x tends to a माइनस f of x भन्ने यहाँ चाहिँ नेगेटिभ इन्फिनिटी तल जति x को भ्यालु चाहिँ a भन्दा सानो भ्यालुबाट a को नजिक गइरहेको छ y tends seems to be very very small हैन त्यसैले नेगेटिभ इन्फिनिटी लेख्यो यहाँ हेर्यो भने x लिमिट x tends to a प्लस हो ठुलो भ्यालुबाट आयो हैन f of x हेर्यो भने यो पनि भेरी भेरी स्मल भ्यालु यो चारटै केसमा स्टडी गरेर व्हाट विल यु सी के देख्छ भन्दाखेरि चाहे त लेफ्टबाट होस् चाहे राइटबाट होस् जस्तो यहाँ x tends to a from the left हुँदाखेरि हैन लेफ्ट हुँदाखेरि जति जति x चाहिँ a को नजिक जान्छ यो लाइन छ जुन यो लाइन भर्टिकल लाइन x equal to a र यो कर्व बिचको डिस्टेन्स एकदम मिनिमम भइरहेको छ भन्नुको मतलब द लाइन एप्रोचेस द कर्व एप्रोचेस टुवर्ड्स द लाइन x equal to a जति जति x tends to a हुन्छ x चाहिँ जति जति a को नजिक जान्छ
यो कर्भ चाहिँ एक्स इक्वल टु ए भन्दा लाइनको एकदम नजिक नजिक जान्छ है। यहाँ पनि त्यस्तै छ, एक्स टेन्स टु ए फ्रम द राइट हुँदाखेरि यहाँ पनि सेम कन्डिसन छ होइन। द कर्भ एप्रोचेज टु द लाइन एक्स इक्वल टु ए। त्यस्तै यहाँ पनि हेऱ्यो भने एक्स टेन्स टु ए होइन फ्रम द लेफ्ट। यहाँ पनि आखिरको कुरा नेगेटिभ इन्फिनिटी भए पनि पोजिटिभ इन्फिनिटी भए पनि हामीले हेर्ने भनेको के हो त भन्दाखेरि द डिस्टेन्स बिट्विन अ पोइन्ट अन द लाइन एट इन्फिनिटी ए पोइन्ट अन द कर्भ एन्ड द लाइन एक्स इक्वल टु ए, त्यो दुइटालाई हेर्ने हो होइन। यहाँ पनि हेऱ्यो भने जति एक्स टेन्स टु ए फ्रम द लेफ्ट हुँदाखेरि के हुन्छ त द डिस्टेन्स बिट्विन अ पोइन्ट अन द कर्भ एन्ड द लाइन एक्स इक्वल टु ए टेन्स टु 0 है एज वी टेक पोइन्ट एट इन्फिनिटी होइन। त्यस्तै यहाँ पनि एज एक्स टेन्स टु ए फ्रम द लेफ्ट भयो भने होइन एक्स जति ए को नजिकमा आउँछ त्यति यो वाईको भ्यालु के हुन्छ एकदम इन्फाइनाइटली स्मल हुँदै आउँछ क्या। त्यसको अर्थ भनेको यो कर्भ चाहिँ के हुन्छ त एप्रोचेस टुवर्ड्स द लाइन एक्स इक्वल टु ए। त्यसको अर्थ भनेको त्यो कर्भ एट इन्फिनिटी र यो लाइनको बिचको डिस्टेन्स टेन्स टु 0 है। भनेपछि यो चारवटै इक्जाम्पलले के देखाउँछ त भन्दाखेरि यो एक्स इक्वल टु ए भन्ने लाइन चाहिँ वाई इक्वल टु एफएक्सको के हो त एसाइम्प्टोट हो है। भनेपछि एक्स इक्वल टु ए भन्ने लाइन चाहिँ वाई इक्वल टु एफएक्स भन्ने कर्भको चाहिँ एसिम्प्टोट हुने भने के हुनुपर्ने रहेछ त भन्दाखेरि इट मस्ट सेटिस्फाई कन्डिसन लिमिट एक्स टेन्स टु ए एफएक्स इक्वल टु इन्फिनिटी है। त्यो हुनु जरुरी छ। जस्तो भन्नु न अहिले हामीले भर्टिकल एसिम्प्टोट भन्यो भने द भर्टिकल लाइन एक्स इक्वल टु ए होइन, अथवा त्यही भन्नु सकिँदैन होइन द लाइन एक्स इक्वल टु ए विल बी एसिम्प्टोट होइन। अब यसरी भन्नु न विल बी asymptote to a curve y equal to fx if कति बेला हैन if x tends to fx if f of x tends to infinity either positive or negative है positive or negative as x tends to a from either side जुनसुकैबाट हुन्छ from the left and from either from the left or from the right जतैबाट होस्। अनि त्यसको अर्थ के हो that is limit x tends to a f of x equal to infinity or limit x tends to a हैन f y भनेको fx y equal to infinity भयो भने त्यतिलाई the line x equal to a x tends to a हुँदा y infinity भएको हुनाले the line x equal to a will be the vertical asymptote to the given curve. So for example हैन example को लागि easy example है vertical asymptote सजिलो example हैन find the asymptotes हैन हामीले vertical मात्रै हेर्ने सुरुमा कन्फ्युज नहोस् यहाँ भर्टिकल मात्रै हेर्दैछ ल। यस्तो भनौँ न अब इक्जाम्पलमा अब मैले तिम्रो नोट्समा पनि हेरेँ आई हेभ केप्ट दिस नोट्स इन यो टिम्स फोल्डरमा छ त्यो टिम्समा गएर म्याथ च्यानलमा गएर हेरेँ त्यसैलाई आधार मैले गर्दैछु। जस्तो हामीले के भने फाइन्ड द एसिम्प्टोट फाइन्ड द एसिम्प्टोट्स अफ द कर्भ मैले अफ द कर्भ कति छ भन्दाखेरि y इक्वल टु 2x अपन x स्क्वायर माइनस 4। अहिले हामी जम्मा एसिम्प्टोट कुन फर्मको कर्भ हेर्दा y इक्वल टु एफएक्स को हेर्दैछौँ है। एफएक्स y इक्वल टु 0 हामी छिराएको छैन y इक्वल टु एफएक्स को फर्ममा छ भने एसिम्प्टोट कसरी निकाल्ने त्यसमा पनि भर्टिकल एसिम्प्टोटलाई मात्रै हेर्दैछौँ। भनेपछि अब यहाँ के हुने भन्दाखेरि जस्तो अब यसमा हाम्रो सल्युसनमा हेर y इक्वल टु 2x अपन x स्क्वायर माइनस 4 छ भनेपछि 2x अपन यसलाई फ्याक्टराइज गरेर x प्लस 2 टाइम्स x माइनस 2 यति हुन्छ। भनेपछि अब अघि भर्खर हामीले के भन्यो भन्दाखेरि हामीले अघि के भन्यो भन्दाखेरि द लाइन हैन यस्तो भनेको छ नि है x इक्वल टु a इज हैन एसिम्प्टोट टु y इक्वल टु fx कति होला भन्दा इफ लिमिट x टेन्स टु a fx चाहिँ के हो भने इन्फाइनाइट भयो x टेन्स टु a हुँदाखेरि चाहिँ त्यो दिएको फङ्सन इन्फाइनाइट भयो भने त्यही x इक्वल टु a भन्ने लाइन चाहिँ के हुन्छ भर्टिकल एसिम्प्टोट हुन्छ। भनेपछि अब यहाँ हेर्नुहोस् यहाँ हेर्नु नि यु विल सी व्हेन y विल बी इन्फाइनाइट
when x equal to -2 and when x equal to 2 जुनसुकै साइडबाट होस् फेरि तिमीले दुवैतिर देखाउँछौ सायद तिमीले जस्तो x टेन्स टु ल भन्नु न x टेन्स टु लमा सबै यसको कर्भ स्केचिङ पनि आउँछ सबैमा हेरौँ नि त हामी है सो अनि यहाँ के देख्यो भन्दाखेरि यहाँ वी हेभ भनौँ न वी हेभ अब ल लिमिट पहिला 2 मा हेर्छु है x टेन्स टु 2 प्लस y भन्यो भने लिमिट x टेन्स टु 2 प्लस 2x अपन x प्लस 2 x माइनस 2 प्लस भनेपछि 2 भन्दा ठुलो भ्यालुबाट है 2 भन्दा ठुलो भ्यालुबाट चाहिँ 2 तिर आयो भने त x माइनस 2 पनि पोजिटिभ x प्लस 2 पनि पोजिटिभ सबै पोजिटिभ तर के हुन्छ भन्दाखेरि जति x टेन्स टु 2 हुँदाखेरि त हैन यो x माइनस 2 टेन्स टु 0 हुन्छ त्यसैले यो के हुन्छ पोजिटिभ इन्फिनिटीतिर जाने हो हैन भनेको y को भ्यालु चाहिँ एक्सट्रिमली लार्ज हुने हो माथितिर जाने हो हैन त्यस्तै गरेर लिमिट x टेन्स टु माइनस भयो भने के हुन्छ त लिमिट x टेन्स टु 2 माइनस ट्वाइस x अपन x प्लस 2 x माइनस 2 ल अब यहाँ 2 भन्दा सानो भ्यालुबाट 2 तिर जाने त x इज स्मलर देन 2 भयो भने के हुन्छ x इज स्मलर देन 2 भयो भने अब हामीले 2 को एकदम नजिकको नेबरहुडमा हेरे अब फेरि x इज स्मलर देन 2 भनेको यहाँ -4 भनेर हेरे होइन 2 को एकदम नजिकको नेबरहुडमा हेर्ने हो भने जस्तो x को भ्यालु हुनसक्छ 1.9 हुनसक्छ 1.99 हुनसक्छ 1.999 हुनसक्छ त्यो हुने कन्डिसनमा x माइनस 2 नेगेटिभ आउँछ अरू सबै पोजिटिभ भनेपछि यहाँ के हुन्छ जति बेला x टेन्स टु 2 हुन्छ x माइनस 2 टेन्स टु 0 हुन्छ हो त्यो हुँदाखेरि यसको भ्यालु डिक्रिजिङ अर्डरमा आउँछ भनेको के आउँछ नेगेटिभ इन्फिनिटी आउँछ भनेको यो कन्डिसनमा चाहिँ y को भ्यालु x को भ्यालु चाहिँ 2 भन्दा लेफ्ट साइडबाट 2 तिर जाँदाखेरि यसको ग्राफमा चाहिँ के हुन्छ भन्दाखेरि y को भ्यालु चाहिँ इन्फाइनाइटली स्मल उँधोतिर जाँदो रहेछ यहाँ र x इक्वल 2 मा के भइरहेछ यहाँ ब्रेक भइरहेछ x इक्वल 2 मा यहाँ के फङ्सन डिस्कन्टिन्युअस है त्यस्तै तिमीले सोझै हेऱ्यो भने त x इक्वल टु 2 इज अलरेडी एन एसिम्प्टोट व्हेन x टेन्स टु 2 एफ y टेन्स टु इन्फिनिटी सोझै पनि लेख्न सक्छौ तर म यो के गरेर अहिले खोज्दैछु भन्दाखेरि यसको एसिम्प्टोटको हेल्पले स्केचिङ कसरी गर्न सकिन्छ त यो कर्भको हैन त्यो हामी हेर्न खोज्दैछौँ त्यस्तै अब -2 मा पनि हेरौँ है एन्ड अल्सो वी हेभ लिमिट x टेन्स टु -2 प्लस भनेको -2 भन्दा ठुलो भ्यालुबाट -2 तिर y मा हेर्नु त के हुन्छ लिमिट x टेन्स टु -2 प्लस भने ट्वाइस x अपन x प्लस 2 x माइनस 2 गऱ्यो भने -2 भन्दा ठुलो भ्यालुबाट हो नि त -2 भन्दा ठुलो भ्यालुबाट भनेपछि यहाँ कति यसमा हेर्नु पर्यो अघिल्लोमा x को भ्यालु चाहिँ -2 भन्दा ठुलो भ्यालुबाट चाहिँ कस्तो हुन्छ यहाँ -2 भनेपछि यताबाट आउने हो हैन -0 होला x को भ्यालु -2 भन्दा ठुलो भनेपछि कस्तो हुन्छ हैन -1.9 होला हैन -1.999 होला हैन त्यो हुँदै हुँदै -2 को नजिकमा आउनु पर्यो अनि त्यतिबेला कन्डिसन के हुन्छ भन्दाखेरि अब यस्तो -1.9 भने पोजिटिभै आउने हो हैन अनि चाहिँ अब यतापट्टि फेरि के हुने भयो हैन अब त्यो -2 प्लसमा हेर्यो भने सपोज 2 माइनस -2 भन्दा ठुलो भनेपछि यो पोजिटिभ आउने हो यहाँ चाहिँ नेगेटिभ आउने हो यहाँ माथि नेगेटिभ आउने हो गर्दाखेरि नेगेटिभ भन्दा पोजिटिभ भने प्लस इन्फिनिटीतिर जाने हो हैन त्यस्तै अब अर्कोमा लिमिट x टेन्स टु -2 माइनस भन्यो भने त -2 भन्दा लेफ्ट साइडबाट आयो भने लिमिट x टेन्स टु -2 माइनस भन्यो भने ट्वाइस x अपन x प्लस 2 x माइनस 2 भयो नेगेटिभ इन्फिनिटी किनभने यो -2 भन्दा सानो भ्यालुबाट आयो नि त हैन -2 भन्दा पनि सानो भ्यालुबाट आयो भने चाहिँ यो त नेगेटिभ छँदैछ हैन अब यो -2 भन्दा नि सानो भने चाहिँ कता यतापट्टि आउने भयो -2 भन्दा सानो भनेको 2.1 होला अथवा 2.01 होला हैन जस्तो -2.01 लेखेर नेगेटिभ आउने भयो सरी यहाँ हो नेगेटिभ आउने भयो हैन अनि यहाँ पनि यहाँ कति हुने भयो यहाँ चाहिँ -2.1 भयो भने यहाँ पनि नेगेटिभ पोजिटिभ माथि नेगेटिभ गर्दाखेरि माथि के हुने हो त -इन्फिनिटी आउने हो भनेपछि अब हेर्नु त हामीले जे होस्
यहाँ हामीले एउटा कुरा फाइन्डिङ के गर्यौँ भन्दाखेरि यो प्रब्लमको लागि अब मैले यो चाहिँ डिटेलमा देखाएँ लेफ्ट र राइटबाट तिमीले यो अब दुईवटालाई मर्ज गरेर एउटै देखाउन सक्छौ जस्तो x = 2 मा यसरी लेख्न सक्छौ भने चाहिँ हियरफोर यहाँ के आयो त कन्डिसन भन्दाखेरि लिमिट x टेन्ड्स टु 2 हैन y = लिमिट x टेन्ड्स टु 2 2x upon x plus 2 x minus 2 इन्फिनिटी भयो एउटा हैन एन्ड अर्को के आयो त लिमिट x टेन्ड्स टु -2y हैन लिमिट x टेन्ड्स टु -2 twice x upon x plus 2 x minus 2 पनि इन्फिनिटी नै हो पोजिटिभ भए पनि नेगेटिभ भए पनि भने दिस इम्प्लाइज x = 2 and x = -2 are the vertical asymptotes है अहिले हामीले vertical asymptotesको मात्रै हेर्दैछ अरू छ कि छैन त्यसको टुल्सहरू मेथडहरू पछाडि सिक्दै जान्छ अरू पनि हुनसक्छ यो हैन यो 3rd डिग्री क्वेसन भएको हुनाले यसमा 3टासम्म एसिम्प्टोट हुनसक्छ है आदि vertical asymptotes अब यसलाई स्केचिङ गर्नु पर्यो ल हामीले पत्ता लाग्यो x = 2 र x = -2 मा त यो कर्व अलरेडी ब्रेक छ भने हामीलाई थाहा छ डिस्कन्टिन्युअस हुने थाहा छँदै थियो हैन भनेपछि अब यो दुईटा पोइन्टले दुईटा भर्टिकल एसिम्प्टोट रहेछ भन्ने कुरा पनि थाहा भयो भने यहाँनिर कर्वको ब्रान्च कति एउटा कर्वलाई चाहिँ कतिवटा एसिम्प्टोटले ब्रेक गर्यो भने दुईटा एसिम्प्टोटले ब्रेक गर्यो भने चाहिँ अब कतिवटा ब्रान्च होला यो पक्कै 3टा ब्रान्च यो कर्वको जुन यो फङ्सन दिएको छ यो फङ्सनको कर्वको 3वटा ब्रान्च छ भनेर थाहा भयो एसिम्प्टोट्सको हैन अझ प्लट गर्नु पर्यो भने कसरी त ल हैन प्लट गर्नु पर्यो भने यहाँले मैले मेटाइहालेछु ठिकै छ यहाँ प्लट गर्नु पर्यो भने यसरी भनेको जस्तो हामीसँग एउटा के x = 2 भयो एउटा x = 2 अनि अर्को x = -2 अब हामीले अहिले भर्खर के भन्नु ल x = 2 मा हेरौँ x = 2 भन्दा राइट साइडबाट आउँदाखेरि 2 भन्दा ठुलो भ्यालुबाट आउँदाखेरि हैन 2 भन्दा ठुलो भ्यालुबाट आउँदाखेरि y टेन्ड्स टु पोजिटिभ इन्फिनिटी थियो हैन x को भ्यालु 2 भन्दा राइटतिर आउँदाखेरि y को भ्यालु पोजिटिभ इन्फिनिटी भने चाहिँ कर्व चाहिँ कस्तो देख्यो यस्तो यसरी यहाँ जाने हैन यता भनेको यो डिरेक्सन x को भ्यालु यता आउनु पर्यो नि त हामीले यता हैन x = 2 को नजिक आउँदाखेरि हैन जति जति x को भ्यालु 2 को नजिक आउँछ y को भ्यालु चाहिँ पोजिटिभ इन्फिनिटी हैन एक्सट्रिम लाइन हुन्छ माथितिर जाने है अब त्यसपछि अब x को भ्यालु चाहिँ 2 भन्दा सानो हुँदाखेरि के भनेको छ अघि हामीले त्यो हेर्नु पर्यो है x को भ्यालु 2 भन्दा सानो हुँदाखेरि भन्ने मतलब यो 2 भन्दा लेफ्ट साइडबाट आयो भने हैन त्यसलाई नेगेटिभ इन्फिनिटीतिर जान्छ भनेको छ हामीले हैन अब नेगेटिभ इन्फिनिटीतिर जान्छ अब तिमीले अर्को कुरा के छ भने x = 0 भने y = 0 हुन्छ भने चाहिँ कर्व ओरिजिनबाट पास हुन्छ भन्ने थाहा भइहाल्यो भनेपछि अब x को भ्यालु चाहिँ 2 भन्दा सानो भ्यालुबाट 2 तिर आयो भने x = 0 हुँदा 0 हुँदो रहेछ अब हामी 2 तिर गयो भने यस्तो खालको यसरी इन्फिनिटीतिर जाने हो हैन कताले x = 2 मा सक्यो हामीले अब त्यस्तै अब x = -2 मा हेर्यो भने x को भ्यालु -2 भन्दा ठुलो भ्यालुबाट -2 तिर गयो भने हैन x को भ्यालु -2 भन्दा ठुलो भ्यालुबाट -2 तिर गयो भने y को भ्यालु पोजिटिभ इन्फिनिटी भनेपछि अब -2 भन्दा ठुलो भ्यालु भनेपछि -2 भन्दा राइट साइड भनेपछि यो कसरी जाने पोजिटिभ इन्फिनिटी यसरी यसरी माथि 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 यो डिरेक्सन जाने हैन यता यो डिरेक्सन हैन यसरी अब रह्यो लास्टको x को भ्यालु -2 भन्दा सानो भयो भने के हुन्छ नेगेटिभ इन्फिनिटीतिर जान्छ भनेको छ हामीले भने नेगेटिभ इन्फिनिटी भने चाहिँ कस्तो हुन्छ भनेपछि यहाँ हेर्नु त यो कर्वको कतिवटा ब्रान्च छ 3वटा ब्रान्चहरू भएर यसरी हामी एसिम्प्टोट्सको हेल्पबाट वी आर एबल टु स्केच द गिभन कर्व यसरी हामी के गर्न सकिन्छ कर्वलाई स्केच गर्न सकिन्छ है यो भयो भर्टिकल एसिम्प्टोटको कुरा र भर्टिकल एसिम्प्टोट हेर्न जम्मा तिमीले के गर्नु पर्यो भने x को चाहिँ कुनै एउटा फाइनाइट भ्यालुमा जाँदाखेरि y टेन्ड्स टु इन्फिनिटी x को कुन भ्यालुमा जाँदा चाहिँ y को भ्यालु इन्फाइनाइट हुन्छ हैन त्यो कुरालाई अब्जर्भ गर्नु पर्दो रहेछ हैन जस्तो भनौँ न तिमीको लागि अब तिमीलाई y = 10x y = 10x हैन अब x को कुन भ्यालुको नजिक जाँदा चाहिँ y इन्फाइनाइट हुन्छ भने x को भ्यालु π/2 होला -π/2 होला 3π/2 होला हैन -5 ± 3π/2 हैन ±5π/2 होला हैन ती सबै के भने x = ± हैन 10 90 इन्फिनिटी भन्छ π/2 होला
होइन। त्यस्तै प्लस माइनस 3π/2 होइन x इक्वल टु यो त कति आउँछ नि भन्नु यसको त भनेको y इक्वल टु 10x को त कर्को त कति ब्रान्चै ब्रान्च हुन्छ तिमीले ड्र गरेर हेर्न सकिहाल्छ होइन प्रत्येक π/2 होइन x अब जस्तो x इक्वल टु 0 हुँदाखेरि 10 0 0 हुन्छ होइन 90 हुँदाखेरि यसरी जाने यसरी आउने हो फेरि यहाँनिर अर्को यहाँ माइनस π/2 हुन्छ यसरी आउँछ होइन। अनि त्यसपछि आएर फेरि x इक्वल टु एकछिन है 10 0 0 10 90 यो π/2 हुनु पऱ्यो यतापट्टि माइनस π/2 लिएर गर्नु पऱ्यो होइन यसरी आउने भयो। अब फेरि अर्को कर्व कस्तो बन्ला होइन यतापट्टि हेऱ्यो भने फेरि यहाँ बिचमा जस्तो अब यहाँ π/2 यता इन्फिनिटी फेरि यतापट्टि गरे यस्तो 10π0 होला होइन फेरि यता -3π/2 भनेपछि अब यतापट्टि आएर यस्तो बन्ला यतापट्टि पनि उस्तै खालको होइन यस्तो खालको यहाँ त नम्बर अफ ब्रान्चेस कति बन्छ होइन y इक्वल टु 10x को। त्यस्तै तिमीले अर्को y इक्वल टु एक्सपोनेन्सियल 1/x भन्यो भने अब x को भ्यालु एउटा फाइनाइट कुन भ्यालुमा जाँदाखेरि y टेन्स टु इन्फिनिटी हुन्छ भने यो चाहिँ क्लियरली x टेन्स टु 0 हुँदाखेरि यहाँ y टेन्स टु इन्फिनिटी हुन्छ। त्यसैले यसको एसिम्प्टोट भनेको एउटा x इक्वल टु 0 भनेको y एक्सिस यो कर्वको एसिम्प्टोट भनेको y एक्सिस होइन। यसरी हामी के गर्छौँ त x को भ्यालु x टेन्स टु a हुँदाखेरि y टेन्स टु इन्फिनिटी भयो भने त्यही x इक्वल टु a इज द रिक्वायर्ड भर्टिकल एसिम्प्टोट यसरी बुझ्नु पर्यो है। र यो भयो y इक्वल टु fx भन्ने कर्वको भर्टिकल एसिम्प्टोट निकाल्ने तरिका। नेक्स्ट लेट्स सी होरिजोन्टल एसिम्प्टोट सेकेन्ड टाइप है y इक्वल टु fx को होरिजोन्टल एसिम्प्टोट्समा सेकेन्ड टाइपमा और एसिम्प्टोट प्यारलल टु x एक्सिस पनि भन्न सक्यो होला हामीले होइन। होला लेट्स सी होरिजोन्टल एसिम्प्टोट भन्ने बित्तिकै यो न अब कस्तो फर्ममा हुन्छ होरिजोन्टल एसिम्प्टोट दिज आर द होरिजोन्टल लाइन्सको स्ट्यान्डर्ड इक्वेसन भनेको y इक्वल टु a होइन y कन्स्ट्यान्ट हुनु पऱ्यो नि त होइन। अब यसमा कस्तो कस्तो कन्डिसन हुनसक्ला त हामी एक दुईवटा फिगरलाई अब्जर्भ गरौँ होइन। जस्तो ओरिजिन x एक्सिस y एक्सिस सपोज हामीलाई कुनै एउटा कर्भ यस्तो हुनसक्छ यसरी गएको हुनसक्छ त लाइन होइन यो y इक्वल टु a भनौँ पोइन्ट्स मुभिङ टु इन्फिनिटी इन दिस डिरेक्सन होइन। अर्को कस्तो हुनसक्छ होइन अर्को हुनसक्छ कर्भ यस्तो हुनसक्ला होइन। अनि यो y इक्वल टु यसरी पोइन्ट यो y इक्वल टु a भयो होइन। त्यस्तै अब अर्को कस्तो हुनसक्ला यसलाई पनि होइन अर्को हुनसक्ला सपोज कर्भ यसरी आएको अनि लाइन चाहिँ सपोज यो y इक्वल टु a कर्भको पोइन्टहरू चाहिँ इन्फिनिटी मुभ भइरहेको होइन। अर्को हुनसक्छ अर्को कन्डिसन कस्तो हुनसक्छ भन्दाखेरि हुनसक्ला लाइन सरी लाइनलाई चाहिँ इमेजिन गर्नु सकिन्छ हुनसक्ला यस्तो यो फर्ममा हुनसक्ने भयो यो y इक्वल टु a भयो। सपोज यो सबै कर्भको नाम चाहिँ y इक्वल टु fx लेट्स मेनली y इक्वल टु fx यो पनि y इक्वल टु fx y इक्वल टु fx भन्ने कर्भको नाम दिन्छ। अब यसमा के छ भन्दाखेरि दुईटैमा अब हाम्रो त यसो हेऱ्यो भने y को भ्यालु जस्तो यसको कुनै पोइन्ट छ नि होइन यसको पोइन्ट pxy भयो भने अब यो के छ भन्दाखेरि यो पोइन्ट p चाहिँ एलोङ दिस कर्भ इन्फिनिटीतिर मुभ गऱ्यो भने झन्डै झन्डै यो p भन्ने पोइन्ट चाहिँ यो स्ट्रेट लाइनमै पर्छ भने त्यो स्ट्रेट लाइनले टच गर्छ त्यसलाई के हुन्छ y को भ्यालु यो हुन्छ होइन। भने यहाँ के आइरहेछ भन्दाखेरि यहाँ पनि y टेन्स टु a नै छ सधैँ चाहिँ यसो हेऱ्यो भने यो pxy मा जुन y छ होइन
यो y चाहिँ एकदम a को नजिक तर y भन्दा यो a भन्दा ठुलो भ्यालुबाट तलतिर घटेर आइरहेछ अथवा के बुझ्नु न यो y को भ्यालु चाहिँ यसलाई के भन्ने हैन x टेन्ड्स टु ल यसरी बुझौँ ल किन इट्स गोइङ दिस राइट डिरेक्सन यता गइरहेछ भने चाहिँ यो चाहिँ x टेन्ड्स टु पोजिटिभ इन्फिनिटीको केस भयो है भनेको y टेन्ड्स टु a हुँदाखेरि y को भ्यालु त यहाँ हेर्नु न हैन यो माथिबाट यो कर्भ त y इक्वल टु a को नजिकमा आइरहेछ भने यहाँ के भयो त भन्दाखेरि यसो यो फर्स्ट फिगर चाहिँ y टेन्ड्स टु a हुँदाखेरि x टेन्ड्स टु पोजिटिभ इन्फिनिटी छ हैन एज y टेन्ड्स टु a हैन अथवा एज x टेन्ड्स टु इन्फिनिटी हुँदाखेरि y टेन्ड्स टु a जसरी भन्नु न हामीले हैन भनेपछि यो x को भ्यालु इन्फाइनाइटली लार्ज हुँदाखेरि y टेन्ड्स टु a फ्रम द भ्यालु ग्रेटर देन a हैन a भन्दा ठुलो भ्यालुबाट चाहिँ y के आइरहेछ a तिर आइरहेछ अब यहाँ हेऱ्यो भने पनि त्यही छ पोइन्ट डिरेक्सनमा हेर्दा x टेन्ड्स टु इन्फिनिटी नै छ यहाँ पनि हैन यहाँ पनि x टेन्ड्स टु इन्फिनिटी छ y टेन्ड्स टु a नै छ तर यहाँ प्रब्लम यहाँ चाहिँ फरक यो र यसमा के फरक छ भन्दाखेरि y टेन्ड्स टु a फ्रम द भ्यालु स्मलर देन a हैन a भन्दा सानो भ्यालुबाट तलबाट माथितिर गइरहेछ नि त हैन यो कर्ड माथि माथि उचालिएर गइरहेछ हैन उठेर गइरहेछ नि त्यसो हुँदाखेरि यहाँ यो कर्डमा चाहिँ y टेन्ड्स टु a फ्रम द भ्यालु स्मलर देन a यो कर्डमा नि y टेन्ड्स टु a फ्रम द भ्यालु ग्रेटर देन a एज x टेन्ड्स टु इन्फिनिटी दुईटैमा पोजिटिभ इन्फिनिटी नै छ हैन अब यसमा हेऱ्यो भने यसको डिरेक्सन अपोजिट छ भने यो चाहिँ x टेन्ड्स टु नेगेटिभ इन्फिनिटी हो हैन यहाँ चाहिँ के भयो x टेन्ड्स टु नेगेटिभ इन्फिनिटी हुँदाखेरि y टेन्ड्स टु a नै छ फ्रम द भ्यालुज ग्रेटर देन a हैन भने यहाँ चाहिँ y टेन्ड्स टु a छ एज x टेन्ड्स टु इन्फिनिटी हुँदाखेरि y टेन्ड्स टु a छ तर यहाँ चाहिँ y चाहिँ के छ यो y इक्वल टु a भन्दा माथितिर कर्भ परेको हुनाले हैन y को भ्यालु चाहिँ a भन्दा ठुलो भ्यालुबाट y तिर आइरहेछ अब यसमा पनि के छ यो डिरेक्सन भनेको x टेन्ड्स टु नेगेटिभ इन्फिनिटी नै हो हैन हुँदाखेरि y टेन्ड्स टु a नै छ तर फरक के छ यसमा सो y टेन्ड्स टु a फ्रम द भ्यालुज हैन स्मलर देन a भनेको a भन्दा सानो भ्यालुबाट y चाहिँ y टेन्ड्स टु a भइरहेछ यहाँनेरि a भन्दा ठुलो भ्यालुबाट चाहिँ y a तिर टेन्ड भइरहेछ एज x टेन्ड्स टु नेगेटिभ इन्फिनिटी दुईटा केसमा हैन यहाँ हेर्नु x टेन्ड्स टु पोजिटिभ इन्फिनिटी हुँदाखेरि एउटा के छ y टेन्ड्स टु a फ्रम द भ्यालुज ग्रेटर देन a यहाँ y टेन्ड्स टु a फ्रम द भ्यालु स्मलर देन a भनेपछि अब यो चारटै केसमा हेऱ्यो भने के भइरहेछ भन्दाखेरि यदि हामीले यो पोइन्टलाई चाहिँ इन्फाइनाइटमा लियो भने अथवा एज x टेन्ड्स टु आइदर पोजिटिभ इन्फिनिटी अर नेगेटिभ इन्फिनिटी जस्तै यो दुईटा केसमा हेऱ्यो भने x टेन्ड्स टु पोजिटिभ इन्फिनिटी हुँदाखेरि हैन पोजिटिभ इन्फिनिटीतिर लियो भने त्यति बेला के हुन्छ भन्दाखेरि दिस कर्भ लाइज भेरी भेरी क्लोज टु द लाइन y इक्वल टु a हैन भनेको मतलब यो इन्फिनिटीमा गइसकेपछि यो कर्भले त यो y इक्वल टु a भन्ने लाइनलाई झन्डै झन्डै टच गर्दो रहेछ अथवा द डिस्टेन्स बिट्विन अ पोइन्ट अन दिस कर्भ एन्ड द लाइन y इक्वल टु a टेन्ड्स टु 0 एज द पोइन्ट्स मुभ्स टु इन्फिनिटी भनेको एज x टेन्ड्स टु इन्फिनिटी भने चाहिँ के भयो त y इक्वल टु a नाउ बिकम्स एसिम्प्टोट टु द कर्भ यहाँ पनि त्यही यसमा पनि त्यही x टेन्ड्स टु नेगेटिभ इन्फिनिटी हुँदाखेरि के हुन्छ त द डिस्टेन्स बिट्विन अ पोइन्ट अन दिस कर्भ एट इन्फिनिटी एन्ड दिस लाइन टेन्ड्स टु 0 यहाँ पनि सेम कन्डिसन हो भने चाहिँ के रहेछ त भन्दाखेरि y इक्वल टु a भन्ने होरिजोन्टल लाइन चाहिँ हैन एसिम्प्टोट हुने हो भने के हुनुपर्दो रहेछ एउटा कन्डिसन सेटिस्फाई गर्नुपर्दो रहेछ लिमिट x टेन्ड्स टु आइदर पोजिटिभ इन्फिनिटी अर नेगेटिभ इन्फिनिटी हुँदाखेरि y को भ्यालु चाहिँ एउटा फाइनाइट आउनु पर्यो ठ्याक्कै उल्टो हुन्छ है भनेपछि अब यहाँ लाइन y इक्वल टु अब यसलाई हामी डिफाइन गर्दा कसरी भन्न सक्यो हैन द लाइन यसरी भन्न सक्यो द लाइन y इक्वल टु b will be asymptote to a curve y equal to fx if limit x tends to infinity either positive or negative right f of x equal to b अथवा y equal to 0 or यसलाई यसरी पनि भन्न सक्यो or alternative limit x tends to infinity y equal to b भयो भने y equal to b नै के हुँदो रहेछ त एसिम्प्टोट यो होरिजोन्टल एसिम्प्टोट हुने भयो हैन जस्तो हामीले इक्जाम्पलको लागि ल x टेन्ड्स टु इन्फिनिटी हुँदाखेरि चाहिँ y को भ्यालु फाइनाइट हुने एउटा फङ्सन डिफाइन गरौँ एकछिनको लागि
यस्तो ल y इक्वल टु अघि हामीले एउटा हेरेको इक्जाम्पल होला 1/x ल होइन y इक्वल टु 1/x फङ्सनमा यहाँ हेऱ्यो भने एज x टेन्स टु इन्फिनिटी हुँदाखेरि y टेन्स टु 0 भनेको द्याट इज यसलाई लेख्न सक्यो नि होइन लिमिट x टेन्स टु आइदर पोजिटिभ वा नेगेटिभ होइन y इक्वल टु लिमिट x टेन्स टु इन्फिनिटी 1/x इक्वल टु 0 हुन्छ द्याट्स वाइ y इक्वल टु 0 है y इक्वल टु 0 मिन्स x axis itself is a horizontal asymptote to this curve भनेर हामीले भन्न सक्छौँ है एउटा इक्जाम्पल त्यसरी दिन सक्ने हो अब यसपछि we have got the third type of asymptotes and that is oblique asymptote. Let's see how to find oblique asymptote to the curve y equal to fx. Oblique asymptotes of curve y equal to fx. अहिले हामीले खालि y equal to fx भन्ने फङ्सनको मात्रै हेर्दैछौँ है भने चाहिँ अब्लिक भन्ने चाहिँ कस्तो फर्ममा आउने भन्दा यु आर अलरेडी क्लियर इट्स नाइदर प्यारलल टु x axis or y axis. You see how we will given a straight line and let's take a curve y equal to fx. There is some point, let's say p x y. Let this straight line be y equal to mx plus c. Let's assume the perpendicular distance from the point p, let's say pm. Suppose we may suppose let y equal to mx plus c be an oblique asymptote to the curve y equal to fx right. So by definition of asymptote के हुनु पर्यो भन्दाखेरि let pxy be any point on the curve ल let pxy be any point on the curve ल त्यो कर्भको कुनै एउटा पोइन्ट pxy छ अरे भन्छ देन बाई डेफिनेसन अफ एसिम्प्टोट के हुनु पर्यो भन्दाखेरि यो pxy र यसको बिचको डिस्टेन्स टेन्स टु इन्फिनिटी एज द पोइन्ट मुभ्स एलोङ द कर्भ टु इन्फिनिटी. सो पहिला अब वाट द डिस्टेन्स होइन त्यसो भने देन द डिस्टेन्स यहाँ यो निकालिराख्नु पर्यो होइन डिस्टेन्स अफ y इक्वल टु mx प्लस c फ्रम द पोइन्ट pxy अन द कर्भ होइन फ्रम द पोइन्ट pxy on the curve will be equal to कति हुन्छ y minus mx minus c upon root under 1 plus m square यो नै डिस्टेन्स फर्मुला हो ax1 y भनेदेखि ax plus by plus c डिस्टेन्स तिमीलाई थाहा छ नि यो लाइन ax plus by plus c equal to 0 र हैन यहाँ x1 y बिचको डिस्टेन्स पपनको डिस्टेन्स फर्मुला कति हुन्छ ax1 plus by1 plus c divided by square root of a square plus b square का एब्सोल्युट भ्यालु हैन पोजिटिभ भ्यालु हुन्छ हामीले हैन त्यही फर्मुला युज गरे हामीले अब त्यसो भने बाइ डेफिनेसन अफ एसिम्प्टोट के हुन्छ हैन अब एसिम्प्टोट अब हामीले y इक्वल mx प्लस c त एसिम्प्टोट भनेको छ त्यसो भने बाइ डेफिनेसन के हुनु पर्यो त भन्दाखेरि डेफिनेसन अफ एसिम्प्टोट के हुनु पर्यो भन्दाखेरि एज x tends to infinity भन्नु मतलब as the point pxy moves to infinity as the point pxy moves to infinity then this distance must tends to 0 हैन अनि चाहिँ अब as point pxy moves to infinity along the curve
along the curve, the distance y minus mx minus c upon root under 1 plus m squared tends to 0. Okay? Tends to 0. That is LSL in science, that is point moves to infinity when that is limit x tends to x we are taking y is the function of x, x is the independent variable, that's why we are taking limit along the independent variable direction. And how you y minus mx minus c divided by 1 plus m square must be equal to 0. Limiting sense ma your distance between the point pxy and the line y equal to mx plus c must be 0. Or अब यसलाई अलिकति हामीले अब डिनोमिनेटरको त यहाँ कुनै भ्यालु आयो इक्वल टु 0 भएको हुनाले, or this can be written as limit x tends to infinity y minus mx minus c equals 0. Or now you can modify this little bit. Let's divide all terms by x. Means limit x tends to infinity, we can write y by x minus m minus c by x equal to 0. Or you can write this as limit x tends to infinity y by x equal to transpose on right side, you can break limit x tends to infinity m plus c by x. Impose limit on right side, you can impose limit on right side because c and m are constant to be determined. So if you impose here, you'll get here m, because x tends to infinity means c by x tends to 0, m is constant. So this gives the slope of the, this equals the slope of asymptote. We got means limit x tends to 0 y upon x. Y upon x means y means fx. We have got the equation already here. That is, how do you find the slope of the asymptote of the function? Therefore, slope of the asymptote of the function. Slope of the asymptote, let's write name also. Y equal to mx plus c of function of the function y equal to fx is given by limit x tends to infinity y by x or fx by x, whatever you say, fx by x or y by x, or limit x tends to infinity y by x. This will give the slope. Now we need to find the value of c. How to find the limit? We will use this line to find the limit. First line we have written here. By using that we can find, because by using this y limit x and fx y, we will find first value of m and we'll substitute value of m, then it remains to find value of c there. Then to find c, what do you do there? To find c, we have limit x tends to infinity y minus mx minus c equal to 0. It's from here. You see, m we have already determined. M already निकालिसक्यो. M is known. M already थाहा छ. This implies c equals limit x tends to infinity y minus mx. यहाँ m को भ्यालु राख्ने अनि x tends to infinity गर्दाखेरि will get the value of c. हैन, अनि त्यही c को भ्यालु लगाएर कहाँ सब्स्टिट्युट गर्नु पर्यो? y equal to mx plus c मा लगाएर m यहाँबाट निकालेको हामीले m र यहाँबाट निकालेको c लाई हामीले सब्स्टिट्युट गरेर नि will get the required oblique asymptote of the function y equal to fx. Okay, then let's have some hints. अब यो म यसको एक दुईवटा एक्जाम्पल गराउन आउँदैछु. अब यसको लागि चाहिँ एक दुईवटा यो कस्तो कस्तो कन्डिसनमा हैन भर्टिकल एसिम्प्टोट हुन्छ, कस्तो कस्तो कन्डिसनमा होरिजन्टल एसिम्प्टोट हुन्छ
है भन्ने कुरा कसरी थाहा पाउने भने त योभन्दा जस्ट पछिल्लो क्लासमा हामी यो थाहा पाउने मेथड होइन त्यसको थ्योरिटिकल पोर्सन हामी गर्छौँ तर त्योभन्दा अगाडि पनि प्रब्लम गर्नलाई सजिलो होस् भन्नलाई आई प्रोभाइड यु सम हिन्ट्स है विच विल डिस्कस इन डिटेल लेटर अन सम युजफुल हिन्ट्स लेट्स सी जस्तो कुनै अल्जेब्रिक इक्वेसन छ कुनै इक्वेसनको चाहिँ डिग्री एन छ भने है जस्तो नम्बर 1 मा चाहिँ कुनै अल्जेब्रिक इक्वेसनको डिग्री एन छ भने र यदि त्यसमा yn चाहिँ एब्सेन्ट छ है yn चाहिँ एब्सेन्ट छ भने then that curve has the vertical asymptote भनेको जस्तो भनौँ थर्ड डिग्री इक्वेसन छ त्यसमा y क्युब चाहिँ एब्सेन्ट छ तर y स्क्वायर yहरू छ हैन सपोज फोर्थ डिग्री इक्वेसन रहेछ त्यसमा y टु द पावर 4 चाहिँ एब्सेन्ट रहेछ तर y क्युब हैन y को पावर 3 2 1 अरु चाहिँ रहेछ भने त्यति बेला चाहिँ त्यसको के हुन सक्छ भर्टिकल एसिम्प्टोट हुन सक्छ तर अब डिग्री 4 को इक्वेसन छ त्यहाँ y टु द पावर 4 नै प्रेजेन्ट रहेछ भने त्यति बेला त्यसको भर्टिकल एसिम्प्टोट के गर्दैन एक्जिस्ट गर्दैन भनेपछि अब यहाँ के हुन्छ त इफ in an algebraic curve of degree n y and y to the power n is absent right absent भयो भने then asymptote parallel to y-axis means vertical asymptotes. Vertical asymptotes are present and they are obtained by equating. Asymptotes are obtained by equating the coefficient of highest degree term of y highest degree term of y to 0 त्यो के भनेको भने जस्तो अब मान्नु न एकछिनको लागि हामीले यस्तो इक्वेसन दिएर ल x स्क्वायर y माइनस xy स्क्वायर प्लस 2x प्लस 3y माइनस 1 इक्वल 0 सपोज एउटा इक्वेसनको डिग्री 3 छ है अब यहाँनिर हेर नि y क्युब छैन इक्वेसन डिग्री 3 छ y क्युब छैन हैन भनेपछि अब y क्युब छैन भने यसको भर्टिकल एसिम्प्टोट हुन्छ है र त्यो भर्टिकल एसिम्प्टोट चाहिँ कसरी निकालिन्छ भन्दाखेरि अब y क्युब छैन भने चाहिँ y क्युब भन्दा जस्ट सानो यहाँ के छ भने y स्क्वायर छ है यो y स्क्वायरको कोएफिसिएन्टलाई चाहिँ 0 सँग इक्वेट गरेर भने चाहिँ कति हुन्छ माइनस x इक्वल 0 भने चाहिँ x इक्वल 0 भनेको y एक्सिस चाहिँ एउटा यसको के रहेछ त भर्टिकल एसिम्प्टोट रहेछ भनेर थाहा हुने हैन त्यस्तै सिमिलरली इफ xn इज एब्सेन्ट भयो भने त्यसको xn एब्सेन्ट रहेछ भने त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि सिमिलरली इफ xn इज एब्सेन्ट देन xn एब्सेन्ट भयो भने जस्तो yn एब्सेन्ट हुँदाखेरि भर्टिकल एसिम्प्टोट भयो जस्तै xn एब्सेन्ट हुँदाखेरि चाहिँ के हुन्छ त होरिजोन्टल एसिम्प्टोट प्रेजेन्ट हुन्छ भने चाहिँ देन horizontal asymptotes are obtained by equating the coefficient of highest degree
from in x to 0 होइन जस्तो भन्नु थर्ड डिग्री इक्वेसन रहेछ एक्स क्युब चाहिँ अथवा फोर्थ डिग्री इक्वेसन रहेछ एक्स फोर रहेछ एक्स फोर रहेछ भने इट डजन्ट ह्याभ के अरे होरिजेन्टल एसिम्प्टोट जति डिग्री छ है जस्तो होइन जस्तो फोर्थ डिग्री इक्वेसन रहेछ वाइ फोर त्यही इक्वेसनमा रहेछ भने यसको भर्टिकल एसिम्प्टोट छैन हामी होइन त्यस्तै फोर्थ डिग्री इक्वेसन रहेछ एक्स टु द पावर फोर त्यहीँ रहेछ त्यसको होरिजेन्टल एसिम्प्टोट पनि छैन भने चाहिँ अब्लिक एसिम्प्टोट मात्रै हुनसक्छ है भनेपछि अब होइन एन डिग्री इक्वेसन छ होइन एन डिग्री इक्वेसन छ तर त्यसमा चाहिँ एक्सएन एब्सेन्ट छ फोर्थ डिग्री इक्वेसन छ त्यसमा एक्स टु द पावर फोर चाहिँ एब्सेन्ट छ भने अब त्यति बेला चाहिँ त्यसको के अरे होरिजेन्टल एसिम्प्टोट हुन्छ र त्यो होरिजेन्टल एसिम्प्टोट चाहिँ कसरी निकाल्ने त भन्दाखेरि हाइएस्ट पावर अफ एक्स हुन्छ एक्स फोर भन्दा पछाडि चाहिँ एक्स क्युब हुनसक्छ स्क्वायर हुनसक्छ त्यसको कोएफिसिएन्टलाई जिरोसँग इक्वेट गरेर चाहिँ हामी निकाल्न सक्छौँ होइन यो भयो होरिजेन्टल र भर्टिकल एसिम्प्टोट निकाल्ने तरिका है र अर्को दोस्रो हिन्ट के त भन्दाखेरि जस्ट आई नट राइट द्याट जस्ट आई टेल यु ओन्ली द नम्बर अफ म्याक्सिमम नम्बर अफ एसिम्प्टोट टु अ कर्भ डजन्ट एक्सिड इट्स डिग्री है भनेको कुनै कर्भको एन डिग्री छ भने त्यसको एसिम्प्टोट नम्बर अफ एसिम्प्टोट्स आइदर रियल अर इमेजिनेरी जम्मै गरेर है इमेजिनेरी पनि हुनसक्छ होइन इज एन भनेको थर्ड डिग्री इक्वेसन छ नि इट क्यान ह्याभ एटमोस्ट थ्री एसिम्प्टोट्स सेकेन्ड डिग्री इक्वेसन इट क्यान ह्याभ एटमोस्ट टू एसिम्प्टोट्स अब फिफ्थ डिग्री इक्वेसन छ इट क्यान ह्याभ एटमोस्ट फाइभ एसिम्प्टोट्स बट इट्स नट नेसेसरी द्याट इट मस्ट ह्याभ एक्ज्याक्टली फाइभ एसिम्प्टोट्स इट्स नट नेसेसरी बिकज द्याट्स आई टोल्ड द्याट इट माइट बी रियल अर इमेजिनरी है त्यो रियल पनि हुनसक्छ अथवा द्याट माइट बी इमेजिनरी एज वेल है सो द्याट जस्ट किप इन माइन्ड द्याट द म्याक्सिमम नम्बर अफ एसिम्प्टोट्स टु अ कर्भ इज इक्वल टु द डिग्री अफ द इक्वेसन टु द कर्भ होइन त्यो कर्भको डिग्री जति छ म्याक्सिमम नम्बर अफ एसिम्प्टोट त्यति नै हुन्छ कोही बेला के हुन्छ भने तिमीलाई फोर्थ डिग्री इक्वेसन दिएको हुन्छ अनि तिमीले होरिजेन्टल दुईवटा भर्टिकल दुईवटा एसिम्प्टोट निकाल्यो भने द नो निड टु सर्च फर अब्लिक एसिम्प्टोट अलरेडी तिमीले चारवटा एसिम्प्टोट फाइन्ड आउट गर इक्वेसन पनि फोर्थ डिग्री छ भने देयर आर नो अदर एसिम्प्टोट्स बिकज वी हेभ रिच द म्याक्सिमम लिमिटेसन अफ द नम्बर अफ एसिम्प्टोट्स है देयर आर सम युजफुल हिन्ट्स फर यु ओके देन लेट्स सी एन एक्जाम्पल okay okay an example find the asymptotes find the asymptotes of the curve given by the equation x squared y squared minus x squared y minus xy squared plus x plus y plus 1 equals 0. And now अब यसको एसिम्प्टोट्स है अब यसको सल्युसनमा आई राइट सल्युसन इन सर्टकट है फर्स्ट आई एम नट राइटिङ सल्युसन इन डिटेल है म डिटेलमा लेख्दिनँ पहिला वी निड टु अब्जर्भ द डिग्री अफ द इक्वेसन वाट द डिग्री अफ दिस इक्वेसन यु क्यान सी फोर्थ डिग्री है फोर्थ डिग्री इक्वेसन इन एक्स एन्ड वाइ फोर्थ डिग्री छ इट क्यान हेभ एटमोस्ट फोर एसिम्प्टोट्स फर्स्ट किप इन माइन्ड है अनि हामीले के लेख्नु पऱ्यो सिन्स द इक्वेसन इज अफ डिग्री फोर सो इट क्यान हेभ एटमोस्ट फोर एसिम्प्टोट्स आइदर रियल अर इमेजिनरी त्यो रियलै चारटै रियल हुनु पनि सक्छ अथवा तिनवटा रियल भएर एउटा इमेजिनरी भएर वी मे नट फाइन्ड वी डोन्ट राइट इमेजिनरी बिकज वी आर नट वर्किङ इन रियल प्लेन है भनेपछि इट क्यान हेभ एटमोस्ट फोर एसिम्प्टोट्स यु न्यू द्याट भनेपछि है द इक्वेसन द curve x square y square minus x square y minus xy squared plus x plus y plus 1 equal to 0. So this equation 1 is of degree 4. Is of degree 4. So it can have at most how many? 4 asymptotes, real or imaginary, don't know what are they.
real or we'll search for that है हामी खोज्नु पर्यो त्यो चाहिँ देन फर्स्ट अलवेज हामी पहिला के गरेर सुरुमा चाहिँ हैन नि जहिले पनि सुरुमा हामी होरिजन्टल र भर्टिकल एसिम्प्टोट हेर्छौँ त्यसमा चाहिँ अब्लिकमा जान्छौँ है फर्स्ट स्टेप भनेको यो फर्स्ट observe whether the given curve has horizontal asymptote and vertical asymptote or not. If both horizontal vertical asymptote are absent, then only we will go to oblique one. है भने अघि मैले भने अब त्यसो भने horizontal asymptote लाई के गर्ने vertical asymptote लाई के गर्ने अब यो डिग्री 4 को इक्वेसन छ बोथ x to the power 4 पनि एब्सेन्ट छ y to the power 4 पनि एब्सेन्ट छ भनेपछि हामीले के थाहा भयो भन्दाखेरि it contains the curve has vertical as well as horizontal asymptote since also x to the power 4 and y to the 4 are absent, so the curve has vertical and horizontal asymptotes दुवै छ भनेपछि we need to sort अब हामीले vertical पनि पत्ता लगाउनु पर्यो horizontal पनि के गर्नु पर्यो पत्ता लगाउनु पर्यो अब vertical asymptote पत्ता लगाउने भने we need to equate the coefficient of highest power of y horizontal पत्ता लगाउने भने we need to equate the highest power of x है vertical को लागि y horizontal को लागि x अब के गर्ने to find horizontal निकाल्नु पर्यो horizontal asymptotes equating the highest power of x that is के हो त highest power of x भनेको के हो x square त that is x square to 0 we get के आउँछ x square को अप्सन यो दुईटा हुन्छ y square minus y y square minus y equal to 0 or if we solve y minus 1 equal to 0 this implies y equal to 0 and y equal to 1 are two horizontal asymptotes दुईटा horizontal दुईटा चारवटा मध्ये दुईटा आइसक्यो of the curve. Next we need to find vertical asymptote. Then to find vertical asymptote, what is the equating the highest power of y? Y को highest power भनेको यहाँ के छ? We have got y square and y square. We need to see यो दुईटा टर्म है अनि y square को अप्सन चाहिँ x square minus x equal to 0 तिनीहरु कोएफिसिएन्टलाई इक्वेटिङ टु 0 है इक्वेटिङ टु 0 okay now to find vertical asymptote equating the highest power of y that is y square to 0 we get what will we get अघि मैले भनेले त्यो भनेको y square को कोएफिसिएन्ट हुने एउटा x square छ र कट छ minus x भनेपछि we get x square minus x equal to 0 or x minus 1 equal to 0 this implies x equal to 0 and x equal to 1 now we get two vertical asymptotes भनेपछि दुईटा horizontal अघि निकाल्यो दुईटा vertical भनेपछि चारवटा asymptote भयो we have got all four asymptotes of the given arc means it doesn't have oblique asymptotes है अनि यहाँ के हुने भयो त this implies therefore the asymptotes the four asymptotes of the given curves are x equal to 0 रहेछ अर्को y equal to 0 रहेछ र x equal to 1 रहेछ अर्को y equal to 1
है भने कतिवटा ब्रान्च भनेको यु क्यान प्लट दिस अल्सो है यसको रफ स्केच पनि यति भएपछि यु क्यान फाइन्ड इट्स रफ स्केच त्यो रफ स्केच पनि निकाल्न सकिन्छ ओके that's the oblique line next let's see another example that will explain about the oblique asymptotes for example हेरौँ so find the asymptote of the curve find the asymptotes of the curve given by the equation y equal to x square minus twice x minus 8 divided by x minus 1 अब यसमा हामीलाई यस्तो कर्भ छ गिभन y equal to x square minus twice x minus 8 upon x minus 1 तिमीले यसलाई क्रस मल्टिप्लाई गरेर लेख्यो भने इक्वेसन कस्तो फर्ममा आउँछ है यस्तो फर्ममा आउँछ x स्क्वायर है यता क्रस मल्टिप्लाई गरेर माइनस एक्स वाई हैन त्यसपछि माइनस 2x प्लस वाई माइनस 8 इक्वल टु 0 यस्तो फर्ममा आउँछ यसलाई क्रस मल्टिप्लाई गरेर इक्वल टु 0 खुवाउने दिस इज एन सेकेन्ड डिग्री इक्वेसन है यो सेकेन्ड डिग्री इक्वेसन हो सो द्याट इट क्यान ह्याभ एट मोस्ट 2 एसिम्प्टोट अथवा इट क्यान नट ह्याभ मोर देन 2 एसिम्प्टोट हैन बडीमा यसको दुईटा एसिम्प्टोट हुनसक्छ वी न्यू द्याट है अब त्यसो भने यहाँ हेऱ्यो भने सिधै हेऱ्यो भने यु क्यान फाइन्ड एज एक्स टेन्स टु 1 भयो भने वाइ टेन्स टु इन्फिनिटी छ है एक्सको भ्यालु 1 को नजिक जाँदाखेरि हैन वाइ टेन्स टु इन्फिनिटी भनेपछि यो त कुन डेफिनेसन आयो लिमिट एक्स टेन्स टु ए वाइ इक्वल टु इन्फिनिटी भयो भने त्यति बेला के हुन्छ एक्स इक्वल टु ए इज एन एसिम्प्टोट टु दिस कर्भ हैन यसलाई सिधै निकाल्न सकिहाल्यो हैन त्यो भर्टिकल एसिम्प्टोट पनि दिने भयो यसले हैन भनेपछि अब यहाँ के होला हेयर मैले सोझै लेखेँ लिमिट x tends to 1 y equal to limit x tends to 1 x square minus 2x minus 8 upon x minus 1 infinity आयो हैन infinity आयो therefore x equal to 1 is either an asymptote vertical भयो हामीले थाहा भइसक्यो is an asymptote of the curve अनि चाहिँ हेर्दा एक्सको भ्यालु फाइनाइट हुँदाखेरि वाइ टेन्स टु इन्फिनिटी हुँदा एउटा मात्रै कन्डिसन छ यहाँ है त्यस्तै अब एक्स टेन्स टु इन्फिनिटी भयो भने यहाँनिर हामीले दुईवटा केस हेर्नु पऱ्यो एउटा एक्स टेन्स टु फाइनाइट भ्यालु हुँदाखेरि वाइ टेन्स टु इन्फाइनाइट हुने कन्डिसन एउटा हेर्नु पऱ्यो हैन एक्स टेन्स टु त्यही हो हामीले एउटा कन्डिसन भनेको लिमिट एक्स टेन्स टु ए हुँदाखेरि वाइ इक्वल टु इन्फिनिटी भयो भने एक्स इक्वल टु ए इज एन एसिम्प्टोट यसलाई हामीले के भनेको थियो भर्टिकल एसिम्प्टोट भनेको थियो अर्को होरिजोन्टल एसिम्प्टोटमा के थियो लिमिट एक्स टेन्स टु इन्फिनिटी हुँदाखेरि हैन वाइ टेन्स टु फाइनाइट भ्यालु हुनु पऱ्यो हैन वाइ टेन्स टु फाइनाइट भ्यालु एक्सको भ्यालु इन्फिनिटीतिर जाँदा चाहिँ वाइको भ्यालु चाहिँ फाइनाइट भ्यालुको नजिक गयो भने चाहिँ त्यतिबेला चाहिँ वाइ इक्वल टु ए वुड बी द होरिजोन्टल एसिम्प्टोट अब यहाँ हेरेर यहाँ जस्तो तिमीले जस्तो अब एक्स टेन्स टु इन्फिनिटी लियो भने यहाँ जसरी लिए पनि एक्सको भ्यालु इन्फिनिटी जसरी लिए पनि जो तिमीले एक्सलाई डिभाइड गरेर लाएर एक्सलाई मान न ल माथिबाट चाहिँ एक्सलाई डिभाइड गरेर ल डिनोमिनेटर डिभाइड गरेर एक्स माइनस 2 माइनस 8 बाई एक्स अपन 1 माइनस 1 बाई एक्स आउँछ ल लिमिट एक्स टेन्स टु इन्फिनिटी लियो त यहाँनिर हैन यो यसले गर्दाखेरि सबै यो एउटा एक्सको टर्म आउँछ यसले गर्दाखेरि सबै के बनाइन्छ इन्फिनिटी आउँछ है त्यसो हुँदाखेरि यहाँ एक्स टेन्स टु इन्फिनिटी हुँदाखेरि वाइ पनि इन्फिनिटी नै भयो है वाइ फाइनाइट भएन त्यसैले यसको चाहिँ के रहन्छ त होरिजोन्टल एसिम्प्टोट रहनेछ भर्टिकल एसिम्प्टोट चाहिँ एउटा भयो र अब त्यसलाई तिमीले यसरी लेख्न सक्छौ अल्सो एज एक्स टेन्स टु इन्फिनिटी हुँदाखेरि वाइ टेन्स टु इन्फिनिटी हैन सुन्दाखेरि देयर इज नो यहाँ वाइ टेन्स टु बी हुनुपर्छ र वाइ टेन्स टु एउटा भ्यालु हुनुपर्छ कि वाइ टेन्स टु 1/2 हुनुपर्थ्यो त वाइ टेन्स टु -2 हुनुपर्थ्यो त्यसलाई वाइ इक्वल टु -2 चाहिँ एउटा होरिजोन्टल एसिम्प्टोट हुन्थ्यो हैन त्यो छैन हैन सो द कर्भ has no horizontal asymptote horizontal asymptote अब जम्मा हुनुपर्ने यसमा दुईटा एसिम्प्टोट किनभने सेकेन्ड डिग्री एउटा एसिम्प्टोट आयो एउटा भर्टिकल एसिम्प्टोट आयो
होरिजेन्टल एसिम्प्टोट रहन्छ भनेपछि अर्को एउटा के हुनु पऱ्यो र अब्लिक एसिम्प्टोट हुनु पऱ्यो अझै एउटा हामीले अब्लिक खोज्नु पऱ्यो यहाँ हो त्यो नहुन पनि सक्छ होइन तर छ कि छैन भने त्यसलाई खोजी चाहिँ गर्नु पऱ्यो त्यसलाई कसरी खोजी गर्ने त भन्दाखेरि टु फाइन्ड अब्लिक एसिम्प्टोट होइन योभन्दा तल गइसकेपछि टु फाइन्ड अब्लिक एसिम्प्टोट भनेको त्यो भनेको थियो y इक्वल टु mx प्लस c हामी निकाल्नु पर्दा y इक्वल टु mx प्लस c हो अब हामीले के गर्नु पऱ्यो अब यसैमा हामीले m र c को भ्यालु निकाल्नु पऱ्यो m भनेको कसरी निकाल्ने भनेको अघि हामीले लिमिट x टेन्स टु इन्फिनिटी y by x गरेर निकाल्ने हैन we have लिमिट x टेन्स टु अथवा m को भ्यालु भनेको कति छ हामीले m इक्वल टु लिमिट x टेन्स टु इन्फिनिटी y अपन x भनेको हामीले यसैलाई x लाई डिभाइड गर्ने हो हैन यसरी कति आउँछ भन्दाखेरि दिस इक्वल्स लिमिट x टेन्स टु इन्फिनिटी y भनेको चाहिँ x स्क्वायर माइनस ट्वाइस x माइनस 8 अपन x माइनस y लाई x लाई डिभाइड गरेर त्यसले मल्टिप्लाई द डिनोमिनेटर हैन यति आउँछ अब यसलाई सिम्प्लिफाई गरेर अब यसलाई सिम्प्लिफाई गरेर हैन वी क्यान राइट डिभाइडिङ बोथ न्युमेरेटर डिनोमिनेटर बाइ x स्क्वायर गर्दै हैन लिमिट x टेन्स टु इन्फिनिटी 1 माइनस 2 बाई x माइनस 8 बाई x स्क्वायर डिभाइड बाई 1 माइनस 1 बाई x हैन यति हुने भयो अब यो भनेको कति हुन्छ 1 हुन्छ हैन दिस इक्वल्स 1 भनेपछि देयरफोर m इक्वल टु 1 एन्ड c चाहिँ कसरी निकाल्छ हामीले c भनेको चाहिँ लिमिट x टेन्स टु इन्फिनिटी y माइनस mx लाई निकाल्ने हो यहाँ कति हो लिमिट x टेन्स टु इन्फिनिटी y भनेको छ हामीसँग x स्क्वायर माइनस ट्वाइस x माइनस 8 अपन x माइनस 1 माइनस m को भ्यालु 1 राख्यो तर x मात्रै हुने m इक्वल टु 1 छ त्यो भ्यालु राख्यो हैन अब यसलाई सिम्प्लिफाई गरेर कति आउँछ लिमिट x टेन्स टु इन्फिनिटी x स्क्वायर त x स्क्वायर नै होला तर फ्याक्टराइज भनेको क्यान्सल हुन्छ लास्टमा ए होइन x स्क्वायर क्यान्सल हुन्छ पछाडि x स्क्वायरसँग क्यान्सल हुन्छ रहन्छ कति भन्दाखेरि म रिजल्ट डाइरेक्ट लेख्छु माइनस x माइनस 8 अपन x माइनस 1 हैन अब यसलाई पनि तिमीले x ले डिभाइड गर्यो भने यसको रिजल्ट कति आउँछ त भन्दाखेरि माइनस 1 आउँछ है माइनस 1 आउँछ अनि m इक्वल टु माइनस 1 भनेपछि अब m इक्वल टु 1 c इक्वल टु माइनस 1 आइहाल्यो भनेपछि देयरफोर द अब्लिक एसिम्प्टोट टु द कर्व इज कति भयो हैन देयरफोर द अब्लिक asymptote to the curve is y equal to m भनेपछि 1 भयो x c भनेको माइनस 1 means we have got two asymptotes they are x equal to 1 and y equal to x minus 1 हैन यसरी हामीले एसिम्प्टोट्स निकाल्यौं है अनि चाहिँ अब यो भयो यहाँसम्म चाहिँ एसिम्प्टोट निकाला भनेर हामीले यति गर्यौं हैन अब यसमा चाहिँ हामी यसको ग्राफ स्केचिङ गर्नु पर्यो भने कसरी गर्ने होला हैन जस्तो यही कर्वको भनौं न यहाँसम्म हामीले एसिम्प्टोट निकाल्यो भने हामीले यतिसम्म गरेर छोड्ने हो तर कोहीलाई के भन्छ भन्दाखेरि यसको ग्राफ पनि स्केचिङ गर्नुपर्ने कन्डिसन आउला हैन भनेपछि अब ग्राफ स्केचिङ चाहिँ कसरी गर्ने त हामीसँग दुईटा एसिम्प्टोट भयो दिएको कर्व हैन अब ग्राफ स्केचिङलाई अलिकति स्केचिङ कसरी गर्ने हैन स्केचिङलाई अब कसरी प्रयोग गर्ने हैन एसिम्प्टोट जस्तो भनौं न हामीलाई कर्व यस्तो छ कर्व भनेको y इक्वल टु x स्क्वायर माइनस 2x माइनस 8 अपन x माइनस 1 छ एसिम्प्टोट्स दुईटा आए है एसिम्प्टोट्स के छ त त्यो पनि लिस्टिङ गर्यो अनि हामी त्यसलाई स्टडी गर्यौं एसिम्प्टोट्स भन्छ चाहिँ एउटा छ x इक्वल टु 1 छ अर्को y इक्वल टु x माइनस 1 छ दुईटा हामीसँग एसिम्प्टोट्स है जस्तो पहिला अब x इक्वल टु 1 मा हामीले हैन दुईटै साइडबाट हेर्नु पर्यो जस्तो भनौं न अब x इक्वल टु 1 भन्दा ठुलो भ्यालु हुँदाखेरि र 1 भन्दा सानो भ्यालु हुँदाखेरि है जस्तो अब मानौं न पहिला x इक्वल टु 1 को लागि हेरौं लिमिट x टेन्स टु 1 प्लस y इक्वल टु
लिमिट एक्स टेन्स टु 1 प्लस एक्स स्क्वायर माइनस 2x माइनस 8 अपन एक्स माइनस 1 छ होइन। भने चाहिँ अब यसमा हेऱ्यो भने एक्सको भ्यालु 1 भन्दा ठुलोबाट एक्सतिर आयो भने के हुन्छ त होइन। एक्सको भ्यालु 1 भन्दा ठुलोतिरबाट यहाँ आयो भने अब यसलाई कसरी हेर्न सकिन्छ भने नि जस्तै यो एक्स स्क्वायर माइनस 2x माइनस 8लाई यो एक्स स्क्वायर माइनस 2x प्लस 1 माइनस 9 भनेर लेख्न सकिन्छ है। यो भनेको एक्स माइनस 1 को होल स्क्वायर माइनस 9 हुन्छ होइन। जस्तो एक्सको भ्यालु चाहिँ 1 भन्दा ठुलोबाट आयो अरे ल जे भए पनि होइन। एक्सको भ्यालु जतिबाट आए पनि यो एक्स माइनस 1 को होल स्क्वायर त जहिले पनि पोजिटिभ हुने होइन। जस्तो मानौँ न एक्सको भ्यालु चाहिँ 1.01 आयो भने त यो भ्यालु त जहिले पनि के हुन्छ नेगेटिभ हुने हो नि त। तल चाहिँ यहाँ चाहिँ भित्र चाहिँ के हो त भन्दाखेरि जस्तो एक्स माइनस 1 एक्सको भ्यालु चाहिँ 1 भन्दा ठुलो भ्यालुबाट आइसकेपछि त एक्स माइनस 1 त पोजिटिभ भइहाल्यो, तलको त पोजिटिभ भइहाल्यो। माथिपट्टि हेर्नु पऱ्यो क्या। माथिपट्टि हेर्ने हो भने यो कस्तो भन्दाखेरि यसै यही एक्सप्रेसनलाई हामीले यसरी लेख्न सकिन्छ भनेपछि एक्सको भ्यालु चाहिँ 1 भन्दा अलिकति ठुलो थोरै मात्रै हामीले 1 को नेबरहुडमा हेर्ने हो, फेरि ठुलो भ्यालु हेर्ने होइन। मलाई चाहिँ भन्दैछु एक्स इक्वल टु 1 को एकदम एक्स इक्वल टु 1 को एकदम नजिकको भ्यालु 1.01 होइन 1.001 हेऱ्यो भने यो भ्यालु त्यसको स्क्वायर गरेर होइन जोस् यो माइनस 9 ठुलो जहिले नेगेटिभ आउँछ, तल पोजिटिभ जहिले नेगेटिभ भनेपछि यो कतातिर जान्छ नेगेटिभ इन्फिनिटीतिर जान्छ होइन। त्यसपछि अब अर्को भनेको अब एक्स इक्वल टु होइन 1 माइनसमा हेऱ्यो भने के हुन्छ त होइन। जस्तो अब लिमिट एक्स टेन्स टु 1 माइनस वाइ भन्यो भने लिमिट एक्स टेन्स टु 1 माइनस एक्स स्क्वायर माइनस 2x माइनस 8 अपन एक्स माइनस 1। अब यसमा हेऱ्यो भने चाहिँ यहाँ के हुन्छ भन्दाखेरि अघि मैले भने जस्तै लिमिट एक्स टेन्स टु 1 माइनस यो भनेको कति एक्स माइनस 1 होल स्क्वायर माइनस 9 अपन एक्स माइनस यहीँ हेर्ने। अब यो मात्र जहिले पनि नेगेटिभ, चाहे यो एक्सको भ्यालु पोजिटिभतिर आओस् चाहे नेगेटिभतिर आओस्, 1 भन्दा ठुलोबाट आओस् कि सानोबाट आओस् होइन जहिले नेगेटिभ। अब तलको भ्यालु चाहिँ एक्सको भ्यालु चाहिँ 1 भन्दा सानो भ्यालुबाट आयो भने त 1 भन्दा अझै सानो भ्यालुबाट आयो भने त तलको नेगेटिभ माथिको नेगेटिभ भनेपछि त यो कतातिर कुन डिरेक्सनमा आयो पोजिटिभ इन्फिनिटीतिर आउँदै होइन। त्यस्तै अब अर्कोमा हेर्नु पऱ्यो हामीले। अब अर्को वाइ इक्वल टु एक्स माइनस 1मा है। वाइ इक्वल टु एक्स माइनस 1 भनेको त वाइ माइनस एक्स माइनस 1लाई हेर्नु पऱ्यो क्या हामीले होइन। त्यसमा हेर्नु पऱ्यो भने चाहिँ अल्सो अब यो त अब्लिकको भएको हुनाले अब हामी चाहिँ के गर्छौँ अल्सो लिमिट एक्स टेन्स टु इन्फिनिटी वाइ माइनस एक्स प्लस 1लाई चाहिँ हेर्नु पऱ्यो है। वाइ माइनस एक्स प्लस 1लाई हेऱ्यो भने लिमिट होइन एक्स टेन्स टु इन्फिनिटी वाइ माइनस एक्स प्लस 1 भने चाहिँ कति हुन्छ भन्दाखेरि वाइ भनेको एक्स स्क्वायर माइनस 2x माइनस 8 अपन एक्स माइनस 1 अनि माइनस एक्स प्लस 1। यसलाई सिम्प्लिफाई गरेर कति आउँछ भने नि लिमिट एक्स टेन्स टु इन्फिनिटी यहाँ कति आउँछ भने माइनस 9 अपन एक्स प्लस एक्स माइनस 1 आउँछ होइन। भनेपछि अब यहाँ हुनुपर्ने चाहिँ हाम्रो के हो त भन्दाखेरि लिमिट एक्स टेन्स टु इन्फिनिटी वाइ माइनस एक्स प्लस 1 इक्वल टु 0 हुनुपर्छ यो अब्लिकेसन टोल भएको हुनाले होइन 0 हुनुपर्छ भनेपछि अब वेन एक्स टेन्स टु इन्फिनिटी त यो त टेन्स टु 0 हुनु पर्यो होइन टेन्स टु 0 हुनु पर्यो। त्यसो हो भने यहाँ पोजिटिभ इन्फिनिटी र नेगेटिभ इन्फिनिटीको दुईवटा केसमा हेर्नु पर्यो हामीले है। जस्तो एक्स टेन्स टु पोजिटिभ इन्फिनिटी भयो भने यहाँ के हुन्छ होइन एक्स टेन्स टु पोजिटिभ इन्फिनिटी भने एकदम लार्ज भ्यालु होइन त एकदम लार्ज भ्यालु भयो भने होइन त्यति बेला चाहिँ यसले के देखायो त भन्दाखेरि यहाँ नेगेटिभ आएको हुनाले भने चाहिँ एक्सको भ्यालु चाहिँ एकदम ठुलो भ्यालु हो नि त नेगेटिभ 1 भन्दा धेरै ठुलो भ्यालुतिर जाने त्यसले नेगेटिभै रहने भयो सधैँ। त्यसको अर्थ भनेको जति बेला एक्स टेन्स टु नेगेटिभ इन्फिनिटी हुँदाखेरि होइन यो चाहिँ भ्यालु चाहिँ के हुँदो रहेछ लेस देन 0 होइन लेस देन 0बाट आउने भयो होइन। अनि त्यस्तै गरेर अब यदि एक्स टेन्स टु के अरे
नेगेटिभ इन्फिनिटी भयो चाहिँ के त भन्दाखेरि एक्स वाइले एकदम मिनिमम भयो भने त यहाँ पनि नेगेटिभ भने त पोजिटिभ इन्फिनिटीतिर आउने भयो। सोदाखेरि हामीले एक्स टेन्स टु प्लस इन्फिनिटी भयो भने यो एक्सको भ्यालु एक्सट्रिमली स्मल, एक्स टेन्स टु नेगेटिभ इन्फिनिटी भयो भने यसको भ्यालु एक्सट्रिमली लार्ज हुने भयो होइन। भने चाहिँ अब जम्मा हामीसँग 4वटा केस भयो। भने चाहिँ अब ग्राफ कस्तो भन्छ त होइन। ग्राफलाई हेऱ्यौँ यहाँनिर ग्राफ हेऱ्यो भने हामीसँग एसिम्प्टोट दुईवटा भए, एउटा भयो एक्स इक्वल टु 1, एउटा भयो एक्स इक्वल टु 1, यो एक्स इक्वल टु 1, अर्को भयो वाइ इक्वल टु एक्स प्लस 1। यो दुईवटा एउटै पोइन्टबाट टक्कै काटेर जाने रहेछ यसरी ठ्याक्कै यही पोइन्टमा इन्टरसेक्ट हुन्छ यसरी काटेर गयो होइन। भनेपछि अब हामीले पहिला एक्स इक्वल टु 1 लगेर एक्सको भ्यालु 1 भन्दा ठुलो भएमा अथवा 1 भन्दा लेफ्ट साइडबाट आउँदाखेरि चाहिँ नेगेटिभबाट आउँछ है भने होइन। भने चाहिँ एक्सको भ्यालु 1 भन्दा ठुलो भनेपछि यताबाट हेर्नु पऱ्यो है, त्यो चाहिँ नेगेटिभ हुन्छ। एक्स टेन्स टु 1 प्लस भने चाहिँ एक्सको भ्यालु चाहिँ 1 भन्दा ठुलो भ्यालुबाट 1 तिर आउँदाखेरि चाहिँ वाइको भ्यालु चाहिँ नेगेटिभ इन्फिनिटीतिर जान्छ भने चाहिँ यस्तो खालको हुने यहाँ चाहिँ यता उँधोतिर जाने, तल्लो डिरेक्सन यसरी जाने होइन। त्यसै गरेर अब अर्कोमा हेऱ्यो भने अब एक्सको भ्यालु 1 माइनसमा हेऱ्यो भने पोजिटिभ इन्फिनिटी भनेपछि अब 1 भन्दा सानो भ्यालुबाट 1 तिर गयो भने चाहिँ अब यो कर्वको एउटा पार्ट चाहिँ कस्तो यतातिर चाहिँ होइन यसरी जाने भयो। यसरी हामीले इजिङ गर्न सक्ने भयो होइन। अनि त्यसपछि अब अर्कोमा हेर्नु पऱ्यो यहाँनिर यो एक्स टेन्स टु अघि हामीले भन्यो एक्स टेन्स टु पोजिटिभ इन्फिनिटी हुँदाखेरि एक्सको भ्यालु पोजिटिभ इन्फिनिटी भने कता यता राइटतिर जाँदाखेरि वाइको भ्यालु चाहिँ के हुन्छ त होइन। एक्स टेन्स टु पोजिटिभ इन्फिनिटी हुँदाखेरि वाइको भ्यालु चाहिँ नेगेटिभ इन्फिनिटीतिर जान्छ भनेको छ हामीले है। त्यसो भने यहाँ एक्सको भ्यालु चाहिँ पोजिटिभ इन्फिनिटीतिर जाँदाखेरि वाइको भ्यालु चाहिँ नेगेटिभ इन्फिनिटी भने चाहिँ कता हो होइन। हामीले यतातिर हेर्नु पर्यो त्यसको लागि। यो लाइन भयो वाइ इक्वल टु एक्स प्लस 1 होइन। अनि यहाँ चाहिँ कसरी जाने भयो यसरी यसरी यो डिरेक्सनमा होइन, यो डिरेक्सनमा जाने भयो यतापट्टि है। त्यस्तै गरेर अर्को छ एक्स टेन्स टु नेगेटिभ इन्फिनिटी भयो भने त्यति बेला चाहिँ वाइ माइनस एक्स माइनस प्लस 1 टेन्स टु 0 थ्रु पोजिटिभ भ्यालुस भएको हुनाले त्यति बेला चाहिँ हाम्रो कस्तो कन्डिसन आउने भयो भन्दाखेरि यस्तो कन्डिसन आउने भयो है। कन्डिसन यसरी हामीले रफली यहाँ टोटल स्केच त आएको छैन तर रफ स्केच यस्तो हुन्छ। टोटल स्केचको लागि त हामीले अब यो के अरे कर्व ट्रेसिङको अरू टुल्सहरू पढ्ने बाँकी छ, त्यसपछि टोटल स्केचिङहरू के गर्न सक्छौँ निकाल्न सक्छौँ है। र यसरी हामीले वाइ इक्वल टु एफएक्स भन्ने फङ्सनको है वाइ इक्वल टु एफएक्स भन्ने फङ्सनको होरिजन्टल भर्टिकल र अब्लिक एसिम्प्टोटहरू के गर्न सक्छौँ निकाल्न सक्छौँ है। र I hope that you have understood, and if you have not understood, then we will discuss in our regular classes. Okay, and please first download this note from your channel, respective channels. Okay, and then go thoroughly to this video and try to understand. Okay, that is much for today, and we'll discuss on the asymptotes of the algebraic curve fxy equal to 0 in our next class. Okay, thank you.